नमस्कार, म लक्ष्मी सिग्देल। तपाईँहरू जति पनि फेसबुक लाइभ मार्फत जोडिनु भएको छ, सम्पूर्णलाई स्वागत छ। 2077 सालमा हामी प्रवेश गरेका छौँ विश्वलाई आतंकित बनाइरहेको यो COVID-19बाट पनि हामीले छिटै छुटकारा पाउनेछौँ। विश्व कोरोना भाइरस मुक्त हुनेछ। विशेष गरी त शुभकामना आदान प्रदान गर्न सकौँ। धेरैको म्यासेज आएको छ, धेरैलाई मैले शुभकामना प्रदान गर्न सकेको छैन, रिप्लाई गर्न सकेको छैन, त्यसको लागि पनि क्षमा प्रार्थी छु। तपाईँहरूलाई आशा छ, तपाईँहरूले माया ममता गरेर यति धेरै शुभकामनाहरू पठाउनु भएको छ, बुझिदिनु भएको होला पक्कै पनि। म केही व्यस्तताको कारणले पनि तपाईँहरूको शुभकामना मैले हजुरहरूलाई चाहिँ रिटर्न गर्न पाएको छैन। यही लाइभ मार्फत जोडेर तपाईँहरू कोही जोडिन चाहनुहुन्छ भने पनि जोडिनु होला, जोडेरै कुराकानी गरौँला। देश विदेशमा छरेर रहनुभएका नेपाली भाषी, नेपाली मन, नेपाली मुटुहरूलाई चाहिँ हजुरहरूसँग जोडिने प्रयत्न गरेको छु। हजुरहरूले आफ्ना शुभकामना इष्टमित्र, छरछिमेक, साथीभाइ सम्पूर्णलाई चाहिँ शुभकामना आदान प्रदान गर्न सक्नुहुन्छ। धेरैको म्यासेज आएको छ, धेरैले माया गरिदिनु भएको छ, सबैप्रति सम्मान छ। विशेष गरी त मलाई आज यो वर्षसम्म आउनको लागि ज जसले साथ प्रत्यक्ष अप्रत्यक्ष रूपमा ज जसले माया गरिदिनु भयो उहाँप्रति निकै आभारी छु। हजुरहरूले गरेको माया, हजुरहरूले दिएको साथ, हजुरहरूले दिएको देनले यहाँसम्म आइपुगेको छु। अझै पनि धेरै कार्यहरू गर्न बाँकी छ, अझै धेरै कार्यमा अगाडि बढ्न पाऊँ। तपाईँहरूले दिएको साथ, सपोर्ट, समर्थन सधैँ रहिरहोस्। तपाईँहरूले दिएका ताली, गाली र मायाले म यसरी अघि बढ्न पाएको छु। तपाईँहरूले ताली नदिएको भए सायद म बोल्न लड्खडाउँथेँ होला। तपाईँले गाली नदिएको भए मैले मेरा केही कमी कमजोरीहरू थाहा पाउँथिनँ होला। त्यसपछि हजुरहरूले नसम्झाइदिएको भए सही बाटोमा म हिँड्थिनँ होला। पक्कै पनि तपाईँले दिएको ताली र गाली मायाले आज म यहाँसम्म छु। त्यसको लागि पनि सबैप्रति निकै आभारी छु। विशेष गरी त 2077 सालकै शुभकामना आदान प्रदान गर्न सकु भनेर यहाँ आएको छु। सबैको ओठमा हाँसो सरियोस्, सबैको मनमा हर्ष, नयाँ जोस, उमङ्ग बोकी आयो नयाँ वर्ष। शुभकामना मेरो हजुरहरूलाई नयाँ वर्षको बनोस् है। नेपाली असल नेपाली भाषीलाई सुखी हर्षको, प्रत्येक पाइलाले सफलताको शिखर चुमोस्, नपरोस् है नेपाली अभाव आँखाको आँसु देख्न। त्रास र अभावमै बित्यो अर्को साल, त अबको यो नयाँ वर्ष चाहिँ सबैको खुसियाली हर्षसँगै हामीले वा नयाँ वर्षलाई चाहिँ स्वागत गरौँ। अघिल्ला वर्षमा जे जस्तो भए तापनि अबको वर्ष चाहिँ सुखमय बितोस् भनेर हामीले कामनाको साथमा यसलाई स्वागत गरौँ। हर्ष खुसी जे छ हामी त्यसमै रमाएर खुसी हुन सिकौँ। हामीसँग भएको कुरामा रमाउन सिकौँ, अब नभएको कुरा त काँडा खोजेर ल्याउने। र विश्वभर कोरोना फैलिरहेको त्रासमा हामी बन्द घरभित्रको ढोकाभित्र लकडाउनमा बसिरहेका छौँ। यो छिटै नै कोरोना मुक्त विश्व हुनेछ, हामी कोरोनाबाट मुक्त हुनेछौँ। पक्कै पनि जुन विनाशकारी 72 सालमा भूकम्प आयो, भूकम्पले पनि धेरै घरबार विहीन बनायो, धेरैको आमा बुबा लग्यो, तर पनि त केही समय अडिन रहन सकेन। त्यसलाई पनि हामीले पार गरेर हामी जितेर आएका थियौँ। त्यस्तै यो कोरोना भाइरसबाट पनि हामी जितेर विश्व कोरोना मुक्त विश्व हुनेछ। र नयाँ साल फेरिएसँगै देशका भ्रष्टाचार जसरी अघिल्ला वर्षमा पर्दाफास हुँदै आएको थियो, अब आउने वर्षमा पनि यसको पर्दाफास हुँदै जाओस्, भ्रष्टाचार मुक्त नेपाल भनेर हामीले गर्वको साथ भन्न पाइयोस्। यहाँ भ्रष्टाचार हुँदैन, भ्रष्टाचारीलाई फाँसीको सजायमा चढाउन सकियोस्, बलात्कारीलाई फाँसीको सजायमा चढाउन सकियोस्, कैयौँ निर्मला मर्न नपरोस्, कसैले एसिड प्रहार खेप्न नपरोस्। अबको नयाँ वर्षले सबैलाई जोस नागर लिएर चाहिँ अगाडि बढोस्, एउटा सचेत नागरिक भएर हामी जिम्मेवार नागरिक बन्न सकियोस्, सबैजना जिम्मेवार नागरिक बन्न सकियोस्। त्यसपछि सडकमा रहेका व्यवहारिक से आमा बुबा छोराछोरी हामीले धेरै देखेका छौँ, धेरैलाई सहयोग गर्दै आएका छौँ। उहाँ कसैलाई पनि वृद्धाश्रममा ती राख्ने छोराछोरी उत्पन्न नहुन् र
कुनै पनि आमा बुबा सडकमा व्यवहारिष्य अवस्थामा बस्न नपरोस्, कोही छोराछोरी हामीले व्यवहारिष्य अवस्थामा भेट्न नपरोस्, यही शुभकामना छ। त्यसपछि हजुरहरूले शुभकामना आदान प्रदान गर्न सक्नुहुन्छ। हजुरहरूले धेरैले माया ममता दिनुभएको छ, यो माया ममताको थैली फुकाउन सक्नुहुन्छ। त्यसपछि पैसाकै अभावको कारण कैयौँको ज्यान गएको छ, कैयौँ बित्नु भएको छ, उहाँको ज्यान कहिले जान नपरोस्, यो अब उपचारको अभावको कारणले पैसा नभएर चाहिँ आफ्नो ज्यान अकालमा कसैले पनि गुमाउन नपरोस्। त्यसपछि नेपालमा भोकमरी यस्तै गरिबीको आगोमा चुलो बलिरहोस्, कहिले पनि चुलो निभ्न नसकोस्। त्यसपछि भोकमरीको कारणले कसैको पनि ज्यान नजाओस्। अबको नयाँ वर्षमा देशमा रहेका उच्च पदमा रहनुभएका हाम्रा व्यक्तित्वहरूले पनि जनता र देशको हितको निम्ति काम गर्ने थप ऊर्जा मिलोस्, भ्रष्टाचार मुक्त देश भनेर हामी आवाज उठाएर हिँड्न सकियोस्। दुखी गरिबको आगोमा चुलो बलोस्, भोकमरीले कसैको ज्यान गुम्न नपरोस्, हामी सबै सचेत र जिम्मेवार नागरिक बन्न सकियोस्। स्वदेश तथा विदेशमा रहनुहुने दाजुभाइ नेपाली भाषी आमा बुबा सम्पूर्णलाई चाहिँ म न्यू इयरको शुभकामना दिन चाहन्छु। 2077 सालको हृदयदेखि नै शुभकामना विदेश तथा स्वदेशमा रहनुहुने नेपाली भाषी दाजुभाइ आमा बुबा दिदी बहिनी सुस्वास्थ्य शान्ति मनमा सधैँ हर्ष रहोस्, उत्तरोत्तर प्रगति हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हजुरको इच्छा आकाङ्क्षा सोचेका कुराहरू सबै पुरा रहिरहन्, 2077 सालको यही शुभकामना छ। हिजोभन्दा मेरो पाइला हिजोभन्दा आज लम्किनेछ, आजभन्दा भोलि र भोलिभन्दा पर्सि सशक्त रूपमा लम्किनेछ। हिजोका दिनसम्म गरेका कामहरू केही कमी कमजोरी भए होलान्, त्यसलाई सुधार दिने मौका दिनुहोला। आगामी दिनमा यही सुधारेर अगाडि बढ्नेछु। हजुरहरूले शुभकामनाको थैली फुकाउन सक्नुहुन्छ। सबैजनाले चाहिँ यो लाइभलाई पनि सेयर गरेर अरू नजोडिने महानुभावहरूलाई पनि जोडिदिनुहोला। म अहिले चितवनदेखि जोडिएको छु, सबैजनाले शुभकामना आदान प्रदान गर्नुहोला। यदि जोडिन चाहनुहुन्छ भने लाइभ मार्फत पनि जोडिन सक्नुहुन्छ। विभिन्न अग्रज व्यक्तित्वहरू पनि देखिरहेको छु, सबैजनालाई शुभकामना छ। धेरैले माया गरिदिनु भएको छ, माया गरिदिनु होला। र यस लगतै मैले एउटा कुरा गरेर हजुरहरूको कमेन्ट लेख्नेछु। मैले चलाइरहेको हिमलाल कुँवर बचाउ अभियान, जो क्यान्सर पीडित हुनुहुन्छ, उहाँ घर जान नपाएको अवस्था छ, अहिले त लकडाउन झनै लम्बिने अवस्था छ। यस्तो अवस्थामा यदि नेपालमै कोही बस्नुभएको छ, तपाईँहरूले मोबाइल ब्याङ्किङ चलाउनुहुन्छ, यी सेवा प्रयोग गर्नुहुन्छ भने प्लिज यो दाइहरूलाई चाहिँ घर पठाउनुको लागि सम्भव भएसम्म सहयोग गरिदिनु होला। मोबाइल ब्याङ्किङ यदि चलाउनुहुन्छ भने, ई सेवा चलाउनुहुन्छ भने, हामीले छिटोभन्दा छिटो उहाँलाई चाहिँ यहाँबाट निकाल्न सकियो भने, लकडाउनको अवस्था निकै लम्बिदो छ। अब त कुनै पनि यो वैशाख महिनाभरि सायद लकडाउन लम्बिएला, हामीले भन्न त सकिँदैन। अहिले यसको सङ्क्रमणको सङ्ख्या पनि बढ्दैछ, नेपालमा पनि 12 पुगिसकेको अवस्था छ। यस्तो अवस्थामा चाहिँ उहाँहरूले हामीले चाहिँ कसरी सहयोग गर्न सकिन्छ होला यहाँबाट उहाँ पठाउनको लागि चाहिँ। जस्तो अहिलेसम्म उठेको रकम भनेको क्यास उठेको 22,500 उठेको छ, हामीलाई 1,00,000 जरुरत परिरहेको छ। 55,558 त बोलेको र उठेको रकममा एकमुष्ट गरेर 55,558 उठिसकेको छ। तर पनि यदि नेपालमै बसेर मोबाइल ब्याङ्किङ चलाउनुहुन्छ भने 100 हजार रुपियाँ हाल्दै पनि यो अभियान चाहिँ सफल हुने थियो। अब विदेशमा बस्नुहरूले नाम लेखाउनु भएको छ, उहाँहरूले रकम बोल्नु भएको छ, उहाँबाट पठाउन सम्भव छैन। तर पनि नेपालमै बस्नुहुने नेपाली भाषी नेपाली मनहरू तपाईँहरू यदि सहयोग गर्न चाहनुहुन्छ भने, सम्भव छ भने, तपाईँलाई सम्भव अप्ठ्यारो अहिले केही अप्ठ्यारो छैन भने प्लिज सहयोग गरिदिनु होला। उहाँको जीवन बस्ने थियो, यहाँबाट उहाँ हामीले घर पठाउन सक्यौँ भने पनि उहाँ जति दिन बाँच्नुहुन्छ छोरीको काखमा रमाएर बाँच्नुहुने थियो। कसैलाई पनि अकालमा मृत्यु हुन नपरोस्, कोहीको बुबा आमा चाहिँ बुबा आमा विहीन बन्न नपरोस्, कोही टुहुरा टुहुरी बन्न नपरोस्, कसैले पनि सडकमा बसेर भिख मागेर खान नपरोस्। अहिले यो
मागेर खानेलाई पनि कहाँ सजिलो छ र मागेर खायो भने खा हेर हेर हात खुट्टा छँदैछ नि भन्ने पनि छ। तर पनि यसरी कोही व्यवहारिस चाहिँ बस्न नपरोस् यही कामना गर्छु। नव वर्षले सबैको जीवनमा प्रगति उन्नति होस्, धेरै परिवर्तन होस्, नयाँ वर्ष नयाँ जोस जागर छँदैछ तर पनि सबैको मनमा चाहिँ हर्ष होस्, कसैको आँखामा चाहिँ आँसु देख्न नपरोस्। कतिजना रोएको देखिन्छ, कतिजना उपचार नपाएर कराएको देखिन्छ, कतिजनाले पुकार गरेको देखिन्छ। यस्तो घटना अबको नयाँ वर्षपछि हामीले सुन्न नपाइयोस्। सबैजनाको ओठमा हाँसो रहोस्, मनमा हर्ष रहोस्। घरभित्रै लकडाउनको अवस्थामा रहे पनि सबैजनाले नयाँ वर्ष रमाइलोसँग मनाउनु होला, घरभन्दा बाहिर ननिस्किनु होला, यही शुभकामना दिन चाहन्छु। र हेमलाल कुमार बचाउ अभियानको बारेमा अलिकति थोरै प्रश्न गर्न चाहन्छु। हामीसँग उठेको र अहिलेसम्म बोलेको रकममा 33,058 रुपियाँ आइपुगेको छैन र मलाई आइसकेको रकम भने 22,500 उपलब्ध भइसकेको छ होइन। 55,558 बोल्नु भएको छ। यदि तपाईँहरू नेपालमा हुनुहुन्छ, मोबाइल ब्याङ्किङ ई सेवा चलाउनुहुन्छ भने हजुर 200 500 गरे पनि 1,00,000 हुने थियो, यही सोचिदिनु होला। र यसमा सहयोग गर्ने महानुभावहरूको पनि नाम लिनेछु। विवशुली 2001, रमेश गैरे 1,000, अमृत पाण्डे 2,000, भानु गैरे 2,000, सुजन ढकाल 2,000, पम्पा देवकोटा 2,000, विराज यादव 2,001, अस्मिता हेमरमले 2,001, राम सिमखडा 3,000, कमला भण्डारी एमलाल भण्डारी 1,500, रविन देवकोटा 1,555, श्याम राजन पालपाली 5,000, सुनिता गुरुङ 5,000, दिलीप थापा 2,000 गरेर 33,058 रुपियाँ यहाँ चाहिँ बोलेको रकम छ। यो चाहिँ म मार्फत आइपुगेको छैन, उहाँहरूले पठाउँछु यो लकडाउन खुलेपछि भनेर बोल्नु भएको रकम हो। पक्कै पनि यो लकडाउन खुलेको छैन, अलिकति असम्भव नै छ। मनिष अर्याल 1,000, देवी समरौला 2,000, सुमन फुयाल अभियानको सम्पूर्ण मेम्बरको तर्फबाट 3,000, पम्पाराम ऋतिकबाट 1,500, योन्जन बाबुबाट 2,000, उदय राजवंशी 3,000, शिशिर भण्डारी 5,000, रेशम गौतम 1,000, र अभिषेक अधिकारी 500, खड्का 500, अभियान श्रेष्ठ 2,000, र विमोचन पौडेलबाट 1,000 गरेर 22,500 उठेको छ। 22,500 उठेको छ, हामीलाई चाहिएको 1,00,000 हो। त्यसैले तपाईँहरू नेपालमै हुनुहुन्छ भने ई सेवा मोबाइल ब्याङ्किङकै चलाउनुहुन्छ भने त्योबाट पनि त सहयोग गर्न सक्नुहुन्छ। सम्पूर्ण विदेशमा रहनुहुने मेरा दाजुभाइ, मेरा आदरणीय मित्रहरूमा चाहिँ शुभकामना दिन चाहन्छु। मैले भनिहालेँ, हेमलाल कुमार बचाउलाई चाहिँ बचाउन आवश्यक छ। यहाँबाट उहाँले भाडा तिर्न नसकेर घर जान नपाएको अवस्था छ, घर जान नसकेको अवस्था छ। धेरैमा यो म्यासेजलाई चाहिँ पुर्याइदिनु होला, तपाईँलाई यो अपिल गर्न चाहन्छु। सके हजार नसके सेयर गरेर भए पनि यस अभियान था बनिदिनु होला। हिमलाल बचाउ कुमार बचाउ अभियानको अभियान था बन्न म सबैलाई अनुरोध गर्छु। तपाईँहरू बोल्न सक्नुहुन्छ, कति सहयोग गर्न चाहनुहुन्छ, तपाईँहरूले यसलाई मजाकको रूपमा नलिदिनु होला। मान्छेको जीवनको कुरा छ, उहाँ क्यान्सर हस्पिटलमा उपचारको पैसा तिर्न नसकेर घर जान नपाउनु भएको अवस्था छ। अहिले इभन उहाँसँग बिरामीको लागि दुध किन्ने समेत पैसा नभएको अवस्था छ। यसलाई मजाकको रूपमा नलिनु होला। पैसा भनेको त हातको मैला हो हजुर, यो हातको मैला मेटेर पनि जान सकिन्छ, भोलि त जे पनि हुनसक्छ। समय कसैले देखेको छैन। यदि हामीले हिजो कोरोना भाइरस आउँछ भनेर सचेत भएको भए कमाउँथ्यौँ होला, रमाउँथ्यौँ होला, रमाउनुको ठाउँमा हामीले बचाएर राख्थ्यौँ होला। तर भोलि कसैले देखेको छैन, यसलाई मजाकको रूपमा नलिदिनु होला। भोलि तपाईँलाई त्यही समस्या पऱ्यो भने यसरी नै गुजार गरेर हामीले कराउनु पर्ने अवस्था आउनसक्छ। त्यसैले सबैजनालाई के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूले यदि मजाकको रूपमा लेख्नु भएको छ भने त्यसलाई मजाकको नलेखिदिनु होला, किनभने मान्छेको जीवन मरेरै जाने हो, ला आखिर लिएर त केही पनि जाने होइन। तर पनि यो अवस्थामा चाहिँ कसैको जीवनमाथि पनि खेलवाड नगरिदिनु होला। तपाईँले मजाकको रूपमा लेखिदिँदाखेरि पक्कै पनि भोलिको समयमा त्यो तपाईँले सहयोग माग्ने अवस्था आयो भने सबैजनाले त्यसैको खिल्ली उडाउनेछन्। त्यही भएर यहाँ मैले मजाक गरेको 2-3 जनाको कमेन्ट देखेको छु, कृपया कसैले पनि मजाक नलेखिदिनु होला।
र कसैको केही गरी अन्जानमा जानी नजानी गल्ती गरेको रहेछु भने क्षमा प्रार्थी छु। भोलिको समयमा त्यो यदि बिग्रेको सम्बन्ध पनि सुधार हुँदै जाओस्। कोही कोहीलाई चाहिँ जानी नजानी मैले केही अन्जानमा गल्ती गरेको रहेछु भने तपाईँहरूलाई चाहिँ क्षमा प्रार्थी छु म। यदि अन्जानमा गल्ती गरेको छु भने त्यसलाई चाहिँ माफी गरिदिनु होला। यदि तपाईँहरूले मलाई यो चाहिँ मेरो दुश्मन नै हो भनेर ठानेर बस्नु भएको छ भने त्यो सम्बन्ध अझै सुमधुर बन्दै जाओस्। कसैको पनि दुश्मन नबनाऊ। अब यो नयाँ वर्षले सबैलाई जोस र उमङ्गका साथ नयाँ वर्ष भित्राउँ। हामी घरमै बसे पनि रमाइलो गरौँ। तर पनि यदि तपाईँहरू नेपालमै हुनुहुन्छ भने चाहिँ ई सेवा या मोबाइल ब्याङ्किङ चलाउनुहुन्छ भने अब त सम्भव छैन ब्याङ्कबाट पठाउँछु भन्नको लागि त। तर पनि ई सेवा र मोबाइल ब्याङ्किङ चलाउनुहुन्छ भने हिमलाल लाई चाहिँ केही सहयोग गरेर यहाँबाट चितवनबाट उहाँको घर फर्काउन सहयोग गरिदिनु हुन अनुरोध गर्छु। र शुभकामनाहरू आदान प्रदान गर्दै रहनुहोला, म्यासेज गर्दै रहनुहोला, म हजुरहरूको म्यासेज पढ्नेछु। सुभाष बाबु मेरो आदरणीय अभिभावक हुनुहुन्छ, नमस्कार, नयाँ साल 2077 को शुभकामना छ भन्नुभएको छ। कोरोना भाइरस निकै विश्वभर फैलिरहेको अवस्थामा तपाईँहरू सचेत बन्नुहोला, सजग बन्नुहोला। के अरे कास्की दाय केसी दाई लेख्नुहुन्छ, मेरो अभिभावक हुनुहुन्छ, नयाँ वर्ष 2077 सालको आगमनसँगै देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई सुख शान्ति समृद्धि एवं उत्तरोत्तर प्रगतिको दीर्घायु हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। यसै साथ वर्तमान कोरोना भाइरसको सङ्क्रमण विश्वभर फैलिएको अवस्थामा सजग र सुरक्षितका साथमा रही स्वास्थ्य जीवनको समेत कामना गर्छु भन्नुभएको छ। निकै आभारी छु। तपाईँहरू पनि एकदमै सचेत बन्नुहोला, सजग बन्नुहोला। त्यसपछि युवराज पोखरेल ले लेख्दै हुनुहुन्छ, सम्पूर्ण देश तथा विदेशमा रहनुहुने मित्रजन आफन्तजन र साथीभाइ दिदीबहिनीहरूमा COVID-19 विरुद्धमा लडिरहेको जीवनले जित हासिल गरी पुनः नयाँ जीवन जिउने शक्ति हामी सबैमा श्री पशुपतिनाथले प्रदान गरून् र यसै जटिल अवस्थामा पनि आफ्नो परिवारसँग टाढा भई कोरोनासँग लडिरहनुहुने सबैमा जित हासिल भई सुस्वास्थ्य तथा साथ परिवारसँग मिलन भई हाँसी खुसी सर्वसाधारण जीवन जिउने मौका सबैमा मिलोस् र विश्वव्यापी फैलिरहेको COVID-19 भाइरस नयाँ वर्षको आगमनसँगै अन्त होस् भन्दै सम्पूर्णमा नयाँ वर्ष 2077 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्नु भन्नुभएको छ। निकै आभारी छु। अमोद घिमिरे ह्याप्पी न्यु इयर भन्नुभएको छ, सबैजनालाई न्यु इयरको शुभकामना छ। तपाईँहरूले पनि शुभकामना पठाउन सक्नुहुन्छ। यदि नेपालमै हुनुहुन्छ भने हिमलाल कुमारलाई चाहिँ बचाइदिनुहोला, म यही अनुरोध गर्न लाइभमा प्रत्येक छेडमा समयमा जोडिने प्रयत्न गरेको हुन्छु। नयाँ वर्ष 2077 को आगमन समय देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई सुख शान्ति समृद्धि एवं उत्तरोत्तर प्रगति दीर्घायुको हार्दिक मङ्गलमय शुभकामना भनेर कास्की केसीज्यूले लेख्नु भएको छ। अर्जुन भुषाल दाजुले लेख्नु भएको शुभकामना बहिनी भन्नुभएको छ, समाज परिवर्तनको क्रियाशील युवा एकदमै लागिरहनु भएको छ, उहाँप्रति पनि सम्मान छ, उहाँले पनि शुभकामना दिनुभएको छ, तपाईँलाई पनि शुभकामना छ। सन्तोष कोइराला ह्याप्पी न्यु इयर भन्नुभएको छ, ठकुर भण्डारी ह्याप्पी न्यु इयर शिष भन्नुभएको छ, हजुरलाई पनि शुभकामना छ, तपाईँको परिवारमा उत्तरोत्तर प्रगतिको कामना छ। तपाईँको समाजप्रति सलाम छ, 2077 सफल रहोस् बहिनी भन्नुभएको छ। आगामी दिनमा जस्तै तपाईँहरूले माया समर्थन साथ गाली ताली सबै दिनुहोला। ताली बिना हडबडाइन्छ, गाली बिना मात्तिन्छ, त्यही भएर गाली ताली सबै कुरासम्म सबै दिनुहोला। आशीर्वाद गाली तालीले हामी अगाडि बढ्ने हो, जोस जाँगर अझै आउँछ। गाली गर्दा हजुरहरूले जति माया गर्दा अलिकति हामी हौसलाबद्ध हुन्छौँ, तपाईँहरूले गाली दिँदा पनि हामी त्यति नै हौसलाबद्ध हुन्छौँ, अगाडि भएर निडर भएर अगाडि बढ्न सकिन्छ। त्यही भएर गाली ताली माया सबै दिनुहोला।
त्यसपछि शिशिरहरू चाहिँ अलि लेख्नु भएको छ, हेलो म शिशिर दुबईबाट ह्याप्पी न्यु इयर भन्नुभएको छ। प्रदेशमा बस्नु भएको छ, दुबईमा अलिकति रिक्स नै बढिरहेको छ, 22 ज्यान गुमाइसक्नु भएको छ, त्यही भएर अलिकति सचेत बन्नुहोला। अमेरिका जस्तो राष्ट्रमा अहिले विश्वभरमा नै अमेरिकाको मृत्यु हुनेको सङ्ख्या निकै बढ्दो छ, अमेरिकामा भयभीनक रूप लिइसकेको छ कोरोनाले, त्यही भएर सचेत रहनु हुन अनुरोध गर्दछु। बलराम केसीले ह्याप्पी न्यु इयर भन्नुभएको छ, निकै आभारी छु, ह्याप्पी न्यु इयर। जीवन खरेले ह्याप्पी न्यु इयर बहिनी भन्नुभएको छ, ह्याप्पी न्यु इयर हजुरलाई पनि। पम्पा देवकोटा बहिनी शुभकामना तपाईँलाई भन्नुभएको छ, हजुरलाई पनि धेरै धेरै सम्झेको छु। धीरेन्द्र डियरले शुभकामना बहिनी भन्नुभएको छ, निकै आभारी छु। सरसफाइको क्षेत्रमा निकै क्रियाशील हाम्रो अभिभावक, उहाँप्रति सम्मान छ। कुमारले लेख्नु भएको छ, हजुरलाई नि नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना भन्नुभएको छ, निकै आभारी छु। अनि सरपती शर्माले अनेकौँ शुभकामना भन्नुभएको छ, निकै आभारी छु। डिस्केले डियासले भण्डारले ह्याप्पी न्यु इयर भन्नुभएको छ, ह्याप्पी न्यु इयर सबैजनालाई। त्यसपछि मुकेशले लेख्नु भएको छ, ह्याप्पी न्यु इयर हजुरलाई, सबैलाई देश विदेशमा बस्नुहुने सबैलाई ह्याप्पी न्यु इयर भन्नुभएको छ। विदेशमै रहे पनि मन नदुखाउनु होला, नयाँ वर्ष नयाँ जोस उमङ्गका साथ मनाउनु होला, यही अनुरोध गर्दछु। कल्पना थुङ्गालले ह्याप्पी न्यु इयर सिस भन्नुभएको छ, ह्याप्पी न्यु इयर। राहुल देवले गुड भन्नुभएको छ, निकै आभारी छु। अर्जुन लम्साल मेरो अभिभावक हुनुहुन्छ, नयाँ वर्ष 2077 को उपलक्ष्यमा सुख शान्ति समृद्धि एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना सिज भन्नुभएको छ, निकै आभारी छु। हजुरलाई पनि शुभकामना छ दादा, के अरे परदेशमा हुनुहुन्छ, एकदमै सचेत बन्नुहोला, सजग बन्नुहोला, आफ्नो स्वास्थ्यको केयर गर्नुहोला। सम्बुसा ह्याप्पी न्यु इयर भन्नुभएको छ, हामी बाँचे भोलि कमाउला, भोलि रमाउला, अहिले रमाउनु पर्ने आवश्यकता छैन, घरमै बसौँ, घरमै रमाऊ, भोलि यदि कोरोना विश्वमुक्त भएर भनेर घोषणा भएको दिन हामी न्यु इयर मनाएर रमाइलो गरौँला, त्यही भएर घरमै बस्नुहोला, सचेत बन्नुहोला। शम्भु शाह गुड भन्नुभएको छ, विकासले ह्याप्पी न्यु इयर टु यु भन्नुभएको छ, ह्याप्पी न्यु इयर। गौरव घिमिले ह्याप्पी न्यु इयर भन्नुभएको छ, ह्याप्पी न्यु इयर। त्यसपछि लोकेन्द्रले ह्याप्पी न्यु इयर भन्नुभएको छ, ह्याप्पी न्यु इयर। त्यसपछि प्रशान्त तामाङले ह्याप्पी न्यु इयर टु यु भन्नुभएको छ, ह्याप्पी न्यु इयर। ध्रुव बर्तौला सुदिन दादालाई, सर्वप्रथम त मेरो अभिभावक हुनुहुन्छ, सामाजिक क्षेत्रमा निकै सक्रिय युवा हुनुहुन्छ, उहाँलाई जन्मदिनको धेरै धेरै शुभकामना छ। मैले अलिकति नथा पाएको कारणले मैले पोस्ट पनि गरेको छैन, यही लाइन मार्फत हजुरलाई जन्मदिनको धेरै धेरै शुभकामना छ। तपाईँले गरेका ती काम अझै उत्तरोत्तर प्रगति होस्, तपाईँले गरेका चालेका ती पाइलाले सगरमाथाको शिखर चुमोस्, यही शुभकामना दिन चाहन्छु। देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली आमा बुबा दाजुभाइ दिदीबहिनी मान्य जनिष्ठ मित्र तथा शुभचिन्तकमा नयाँ वर्ष 2077 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै स्वास्थ्य दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना, सम्पूर्ण विश्व कोरोना भाइरसको महामारीबाट मुक्त होस् भन्ने प्रार्थना गर्छु भन्नुभएको छ। हजुरलाई पनि शुभकामना, विश्वव्यापी यो कोरोना भाइरसबाट सचेत बन्नुहोला, सजग बन्नुहोला। टेक केसीले ह्याप्पी न्यु इयर सिस अलवेज स्माइल एन्ड ह्याप्पी, गड ब्लेस यु भन्नुभएको छ, ह्याप्पी न्यु इयर। यो म्यासेजलाई चाहिँ धेरै मासमा पुर्याइदिनु होला, यदि नेपालमै हुनुहुन्छ भने, हजुरले मोबाइल ब्याङ्किङ या यी सेवा चलाउनुहुन्छ भने प्लिज हेमलाल कुमार बचाऊ अभियानलाई चाहिँ सहयोग गरेर यस अभियानको अभियन्ता बनिदिनु हुन हार्दिक अनुरोध गर्छु। विष्णुराजले नमस्ते भन्नुभएको छ, अनि विष्णुराज कहाँबाट हो भन्नुभएको छ, म चितवनदेखि बोल्दैछु। अनि कास्की दाईले लेख्नु भएको छ, मेरो अभिभावक हुनुहुन्छ, ओमनदेखि हुनुहुन्छ, उहाँप्रति निकै आभारी छु। नमस्ते बहिनी, तपाईँ लगायत यो लाइभ हेर्ने सम्पूर्णलाई नयाँ वर्ष 2077 को सुखद उपलक्ष्यमा हजुर तथा हजुरको परिवार अनि आफन्तजन सबैको सुख शान्ति समृद्धि सुस्वास्थ्य तथा दीर्घायुको हार्दिक मङ्गल गाई शुभकामना भन्नुभएको छ, हजुरलाई पनि हजुरको परिवारलाई पनि। दादा विष्णुले सबैलाई शुभकामना मेरो पनि भन्नुभएको छ, निकै आभारी छु। गणेश छेत्रीले ह्याप्पी न्यु इयर भन्नुभएको छ, ह्याप्पी न्यु इयर। अनि विशेष चामला गाईले सेम टु यु ह्याप्पी न्यु इयर सिस भन्नुभएको छ, ह्याप्पी न्यु इयर। जेरी ताम्राकार जो अहरात्र खटिरहने युवा, देशको अब्बल युवा,
देशलाई धेरै नै माया गर्ने भ्रष्टाचार विरुद्ध र गरिब दुखीहरूको बुलन्द आवाज हुनुहुन्छ, उहाँप्रति सम्मान छ। मिसन नेपालको तर्फबाट हजुरलाई 2077 सालको हार्दिक मङ्गलमय शुभकामना भन्नुभएको छ। मेरो तर्फबाट पनि मिसन नेपाल परिवारलाई पनि मेरो तर्फबाट, मेरो परिवारको तर्फबाट र सिक्देल बन्धुहरूको तर्फबाट ह्याप्पी न्यु इयर भन्न चाहन्छु। हजुरहरूको हजुरसँग केही पत्र प्रतिभाहरू छ, गजलहरू छ भने जोडिनु होला। यदि जोडिन चाहनुहुन्छ भने पनि लाइभमा जोडिएर शुभकामना दिन सक्नुहुन्छ। रमेश पुरीले आजको वर्षको अन्तिम दिन कुनै कारणले चित्त दुहाएको रहेछु भने माफी पाऊँ, भोलिदेखि हाम्रो सम्बन्ध अझै सुमधुर भाव बनोस्। नयाँ वर्ष 2077 सालको 77 जिल्लाको सम्पूर्ण नेपाली आमा बा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा शुभकामना छ भन्नुभएको छ। निकै आभारी छु, तपाईँलाई पनि धेरै धेरै शुभकामना। विष्णु कार्कीले लेख्नुभएको छ, नाम लिनु परो नि भन्नुभएको छ, नाम लिएकै छु है। अनि गङ्गा बस्तुलाले ह्याप्पी न्यु इयर भन्नुभएको छ, ह्याप्पी न्यु इयर। अनि विष्णु रा काजीले भन्नुभएको छ, नाम आउँदैन किन हो भन्नुभएको छ, मैले नाम पढिसकेको छु है। लक्ष्मण धामी, नमस्ते मिस, म पनि भारतको महाराज मुम्बईबाट हेर्दैछु अनि हजुरलाई नयाँ वर्षका हार्दिक मङ्गलमय शुभकामना भन्नुभएको छ, निकै आभारी छु। हार्दिक मङ्गलमय शुभकामना छ हजुरको परिवार, हजुरको स्वास्थ्य र उत्तरोत्तर प्रगतिको कामना गर्दछु। माया आचार्य मेरो प्यारी दिदी हुनुहुन्छ, उहाँ विदेशमा बसेर पनि रात्र गरिब दुखीको लागि निरन्तर सहयोग गर्दै आउनुभएको छ, उहाँप्रति सम्मान छ। ह्याप्पी न्यु इयर डियर भन्नुभएको छ, ह्याप्पी न्यु इयर दिदी। विष्णु काजीले लेख्नु भएको छ, देशवासीलाई मेरो शुभकामना भनिदिनु भन्नुभएको छ, यहीलाई मार्फत शुभकामना छ। तन्वीर नेपाल, हेलो सन्चै हुनुहुन्छ भन्नुभएको छ, म एकदमै ठिक छु अनि हजुरहरूको अवस्था के छ। वासुदेव भाटले हेलो नमस्ते भन्नुभएको छ, नमस्ते। अनि शान्ता पोखरेल सुवेदी, मेरो मामु हुनुहुन्छ, ह्याप्पी न्यु इयर नानी भन्नुभएको छ, हेलो ह्याप्पी न्यु इयर। गणेश छेत्रीले नाइस भन्नुभएको छ, अमर उपाध्यायले ह्याप्पी न्यु इयर भन्नुभएको छ, अनि लीला सापकोटाले ह्याप्पी न्यु इयर भन्नुभएको छ, सन्तोष सापकोटाले गुड जब सिस्टर एन्ड ह्याप्पी न्यु इयर भन्नुभएको छ, अनि दोतिङले दोतिराम दङ्गीले नमस्ते नमस्ते भन्नुभएको छ, विमला पाण्डे मेरो प्यारी दिजु मेरो अभिभावक हुनुहुन्छ, ह्याप्पी न्यु इयर भन्नुभएको छ, ह्याप्पी न्यु इयर। वासुदेव भाटले ह्याप्पी नयाँ वर्ष 2077 शुभकामना छ भन्नुभएको छ हजुरलाई पनि। रञ्जित मुन ह्याप्पी न्यु इयर भन्नुभएको छ, गणेश छेत्री गुर्जा भन्नुभएको छ, अनि दोतिराम दाङले धन्यवाद भन्नुभएको छ, भुवानी एकल प्रेमिसले ह्याप्पी न्यु इयर भन्नुभएको छ, निमले अनि गोपाल ग्यावालीले ह्याप्पी गुड जब दिजु भन्नुभएको छ, गोपाल ग्यावालीले ह्याप्पी न्यु इयर भन्नुभएको छ, निकै आभारी छु। गोपाल ग्यावालीले ह्याप्पी न्यु इयर भन्नुभएको छ, दीपक ले ह्याप्पी म्युजिक भन्नुभएको छ, ह्याप्पी न्यु इयर भन्नुभयो होला। अनि उपाध्यायले ह्याप्पी न्यु इयर आइएम फ्रम इन्डिया भन्नुभएको छ, थ्याङ्क यू सो मच। अनि निम सामले ह्याप्पी न्यु इयर सिस भन्नुभएको छ, अनि त्यसपछि संस्कार सोनीले ह्याप्पी न्यु इयर भन्नुभएको छ, अनि संस्कार सोनीले ह्याप्पी न्यु इयर भन्नुभएको छ, त्यसपछि धनेश्वर महतले ह्याप्पी न्यु इयर भन्नुभएको छ, सबैजनालाई न्यु इयरको धेरै धेरै शुभकामना छ, अनि त्यसपछि ह्याप्पी न्यु इयर भन्नुभएको छ। अनि विजय कुमारले नमस्ते भन्नुभएको छ, नमस्ते। त्यसपछि मन्जु भट्टराई ह्याप्पी न्यु इयर सिस भन्नुभएको छ, ह्याप्पी न्यु इयर सबैजनालाई। अनि अमृत शर्माले ह्याप्पी न्यु इयर दिदी भन्नुभएको छ, ह्याप्पी न्यु इयर। अनि अमृत शर्माले ह्याप्पी न्यु इयर दिदी भन्नुभएको छ, अनि सङ्केतले ह्याप्पी न्यु इयर भन्नुभएको छ, अनि राजु बस्नेतले नयाँ वर्ष 2077 सबै हजुरमा शुभकामना मेरो पनि परिवारको तर्फबाट भन्नुभएको छ, मेरो अनि मेरो परिवारको तर्फबाट सबैजनालाई ह्याप्पी न्यु इयर भन्न चाहन्छु। नगेन्द्र साउदले नाइस भन्नुभएको छ, तेजतले नयाँ वर्षको शुभकामना म्याडम भन्नुभएको छ, धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई पनि। नयाँ वर्षको जोस सागरको साथ अझै सफल रहोस्, तपाईँका हरेक पाइला अगाडि बढोस्। ओके ओके, धेरै राजेन्द्र दाहालले ह्याप्पी न्यु इयर भन्नुभएको छ, अनि राजा सिंह ठकुरीले हो हो भन्नुभएको छ, अनि सन्दीप नेपानीले ह्याप्पी न्यु इयर 2017 योर फ्यामिली भन्नुभएको छ, थ्याङ्क यू सो मच। अनि रविन देवकोटा, नयाँ वर्ष कसरी मनाउँदै हुनुहुन्छ लक्ष्मीजी भन्नुभएको छ, म चाहिँ घरमै बसेर मनाउँदैछु, म लकडाउनमै बसेर मनाउँदैछु, यसरी तपाईँहरू माझमा लाइभको मार्फतबाट जोडेर शुभकामना आदान प्रदान गर्दैछु।
त्यसपछि आकाश छेत्रीले हेलो नमस्ते म्याम भन्नुभएको छ, नमस्ते। अनि कृष्णले सेम टु यु दिदी भन्नुभएको छ, निकै आभारी छु। आकेन छेत्रीले हेलो नमस्ते म्याम भन्नुभएको छ, नमस्ते। कृष्णले सेम टु यु दिदी भन्नुभएको छ, निकै आभारी छु। आकाश छेत्रीजी जोडिनु भएको छ, ह्याप्पी न्यु इयर भन्नुभएको छ, ह्याप्पी न्यु इयर। त्यसपछि गणेश छेत्री सेम टु यु भन्नुभएको छ, निकै आभारी छु। अनि इन्द्र आचार्यले नयाँ वर्ष 2077 को हार्दिक मङ्गलमय शुभकामना बहिनी, बार घरे भन्नुभएको छ, निकै आभारी छु तपाईँप्रति। इन्द्र आचार्य नववर्ष 2000 को हार्दिक मङ्गलमय शुभकामना भन्नुभएको छ, तपाईँहरूलाई पनि तपाईँहरूको परिवारमा उत्तर प्रगतिको कामना गर्दछु। नववर्ष 2077 सालको पावन अवसरमा मेरो सम्पूर्ण देशवासी र मलाई चिन्नुहुने आफन्तजनहरूमा आउँदै गरेको नयाँ सालले कोरोना विरुद्ध भन्नुभएको होला, करुणा लेख्नु भएको रहेछ, विरुद्ध लड्ने शक्ति प्रदान गरोस् र देशमा भइरहेको भ्रष्टाचारको अन्त्य होस् भन्ने यही छ कामना। 2077 को शुभकामना भन्नुभएको छ, हजुरहरूलाई पनि शुभकामना छ। अनि अभागी प्रदीपले ह्याप्पी न्यु इयर भन्नुभएको छ तपाईँलाई पनि। मोहन बिजाङले ह्याप्पी न्यु इयर भन्नुभएको छ हजुरलाई पनि। कास्की किसी नयाँ वर्ष 2077 को आगमनमा उपलक्ष्यमा तपाईँ तथा तपाईँको परिवारलाई शुभकामना भन्नुभएको छ, थ्याङ्क यू सो मच। तिलकले ह्याप्पी न्यु इयर 2070 फ्रम मलेसिया भन्नुभएको छ, हजुरहरू एकदमै सेफ बस्नु होला। अनि त्यसपछि महेन्द्र सिंहले ह्याप्पी न्यु इयर सिस्टर भन्नुभएको छ, ह्याप्पी न्यु इयर। सागरले हाई भन्नुभएको छ, हेलो। राम विष्टले ह्याप्पी न्यु इयर दिदी भन्नुभएको छ, ह्याप्पी न्यु इयर। आकाश छेत्रीले नमस्ते म्याम म दुबईबाट भन्नुभएको छ, ह्याप्पी न्यु इयर। सागरले के छ खबर मिस भन्नुभएको छ, म त एकदम आराम कुशल छु, अनि हजुरहरूलाई कस्तो छ। इन्द्र तमाङले हाई मलेसियाबाट भन्नुभएको छ, निकै आभारी छ, तपाईँहरू एकदम स्वस्थ रहनुहोला। अनि त्यसपछि हेलो ह्याप्पी न्यु इयर साथी, म इन्डियाबाट भन्नुभएको छ, निकै आभारी छु। अनि त्यसपछि ह्याप्पी न्यु इयर बहिनी भन्नुभएको छ, ह्याप्पी न्यु इयर भन्नुभएको छ। अनि त्यसपछि दुर्गा पाण्डेले ह्याप्पी न्यु इयर भन्नुभएको छ, अनि निर्मज विकले ह्याप्पी न्यु इयर भन्नुभएको छ, यादव गिरीले ह्याप्पी न्यु इयर फ्रेन्ड भन्नुभएको छ, नवराज विकले ह्याप्पी न्यु इयर भन्नुभएको छ, अनि काजी किरतले थ्याङ्क यू सो मच, थ्याङ्क यू, एन्ड विल अल्सो विस यु एन्ड अल युर फ्यामिली भेरी ह्याप्पी न्यु इयर भन्नुभएको छ, स्टे सेफ भन्नुभएको छ। सबिन बस्ने तिबियासबाट भन्नुभएको छ, एकदमै सेफ बस्नुहोला, क्वारेन्टाइनमा बस्नुहोला, होम क्वारेन्टाइनमा बस्नुहोला, सुरक्षित रहनुहोला, बेला बेलामा साबुन पानीले हात धुनुहोला। सबिन बस्ने तिबियासबाट भन्नुभएको छ, टिकराजले ह्याप्पी न्यु इयर फ्रेन्ड भन्नुभएको छ, ह्याप्पी न्यु इयर। काजी क्रतले युएन वी अल्सो विथ यु भन्नुभएको छ, निकै आभारी छु। अनि कैलाश विस्तले ह्याप्पी न्यु इयर भन्नुभएको छ, ह्याप्पी न्यु इयर। सन्देश श्रेष्ठले ह्याप्पी न्यु इयर सिस भन्नुभएको छ, ह्याप्पी न्यु इयर। अनि इन्द्र तमाङले हाई भन्नुभएको छ, हेलो। रेबिका बाल प्रतिष्ठान तपाईँको समाज सेवाप्रति सलाम छ, 2077 सफल रहोस् बहिनी भन्नुभएको छ, तपाईँको आशीर्वाद सदा मेरो शिर रहोस्, तपाईँ सँगै मिलेर तपाईँहरूकै हातलाई समाउँदै तपाईँहरूको छत्र छायामा बसेर यो कार्य गर्न पाऊँ, म अझ सशक्त भएर बलियो भएर मैले अगाडि कदम चलाउन सकौँ, तपाईँहरूको आशीर्वाद रहोस्। विष्णु रेग्मी नमस्कार जापानबाट भन्नुभएको छ, नमस्ते। अनि राजु पाठक हाई भन्नुभएको छ। अनि रेबिका बाल प्रतिष्ठानमा रहनुहुने मेरा छोराछोरीलाई पनि ह्याप्पी न्यु इयर सुनाइदिनु होला दिदी। राजु पाठक हाई भन्नुभएको छ। मोहनले नमस्ते भन्नुभएको छ, नमस्ते। राजकुमार श्रेष्ठ ह्याप्पी न्यु इयर दी भन्नुभएको छ, ह्याप्पी न्यु इयर। अनि नवीन छेत्रीले नयाँ वर्ष 2077 को शुभकामना भन्नुभएको छ, धेरै धेरै हजुरलाई पनि। दिनेश राज भाटले हेलो नमस्ते भन्नुभएको छ, हेलो नमस्ते। अनि दीपक श्रेष्ठले नमस्ते 2077 को शुभकामना भन्नुभएको छ। त्यसपछि गुमन सिंह पुन मगरले नयाँ वर्ष 2077 सालको शुभकामना छ, सम्पूर्ण नेपालीमा कोरोना विरुद्ध लड्ने लडाइँ विजय प्राप्ति होस् भन्नुभएको छ, पक्कै पनि। त्यसपछि लवली कान्छा हाई भन्नुभएको छ। एचबी ताम्राकार मेरो दादा अभिभावक जो जापानबाट जोडिनु भएको छ, उहाँप्रति सम्मान छ। ह्याप्पी न्यु इयर मेरो बुनु भन्नुभएको छ, हजुरलाई धेरै सम्झेको छु, तपाईँ कति पाइला सधैँ अझ सशक्त ढङ्गले अझै अगाडि बढ्दै जाओस्, ताली गाली माया त सधैँ पाइरहन्छ,
तर पनि हामी सशक्त भएर अगाडि बढ्न जरुरी छ। तपाईँ जस्तो युवा यो देशलाई खाँचो छ, तपाईँ जस्तो याचवित अम्राकार यो देशले हजारौँ छोराहरू पाउन आवश्यक छ। विदेशमा रहेर पनि कयौँ अभियानमा सफल मन भएको छ, लेखले हो या बोलीले सबैको मनबुटुमा बस्न सफल हुनुभएको छ, कयौँ पीडितको मनमा चाहिँ मलम लगाउन सफल हुनुभएको छ। दाईको बहिनी भनेर चिनि नपाउँदा पनि म निकै खुसी छु, दादालाई पनि ह्याप्पी न्यु इयर। त्यसपछि पम्पा कुमार यादव लेख्नुहुन्छ, नयाँ वर्ष 2077 को शुभकामना पावन अवसरमा तपाईँ र तपाईँको परिवारलाई सुख शान्ति समृद्धि सुस्वास्थ्य एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दैछु भन्नुभएको छ। एज बी ताम्रकार दादा यदि लाइभमा हुनुहुन्छ भने प्लिज नेपाली भाषी नेपाली मन नेपालीपनहरू यहाँ जो नेपालमा हुनुहुन्छ उहाँहरूले यदि मोबाइल ब्याङ्किङ चलाउनुहुन्छ भने तपाईँलाई एउटा अनुरोध गर्न चाहन्छु दाई, तपाईँले एउटा पोस्ट गरिदिनु होला, हिमलाल बचाऊ अभियान अहिले जो मैले चलाइरहेको अभियान छ त्यसमा अलिकति पैसा नपुगेको अवस्था छ, मसँग उठेको र हामीलाई चाहिएको रकम भनेको 1,00,000 चाहिएको छ, तर अहिले 22,500 चाहिँ म मार्फत आइसकेको छ र आउन बाँकी 55,000 छ। यो यस अभियानमा दाजु दिदीलाई हामीले यहाँबाट उहाँको घर पठाउन सक्यो भने पक्कै पनि यो लकडाउन निकै लम्बिने क्रममा छ, यो लम्बिनुभन्दा अगावै हामीले यहाँबाट पठाउन सक्यौँ भने यो अभियान सफल हुने थियो, केही हेल्प हुन्छ कि भनेर तपाईँलाई पनि अनुरोध गर्दैछु। अनि मेगा डेसीले हाई भन्नुभएको छ, हेलो सन्तोषले यहाँलाई नववर्षको शुभकामना भन्नुभएको छ हजुरलाई पनि, अनि नवीन श्रेष्ठले ह्याप्पी न्यु इयर भन्नुभएको छ, ह्याप्पी न्यु इयर, अनि दिपेन्द्र चन्दले 2077 सालको हार्दिक मङ्गलमय शुभकामना भन्नुभएको छ हजुरलाई पनि, अनि एलबी अलि ह्याप्पी न्यु इयर भन्नुभएको छ, ह्याप्पी न्यु इयर, लक्ष्मण कुमारले हाई भन्नुभएको छ हेलो, अनि भक्ति नेपालीले हाई भन्नुभएको छ, अनि विष्णु रेग्मी कता गयो भन्नुभएको छ, म यतै छु, अनि दुर्गेशले ह्याप्पी न्यु इयर आइएम फ्रम मुम्बई भन्नुभएको छ, हजुरहरू एकदमै सेफ बस्नुहोला, आफ्नो स्वास्थ्यको क्योर गर्नुहोला। लक्ष्मण ह्याप्पी न्यु इयर बहिनी भन्नुभएको छ, ह्याप्पी न्यु इयर, अनि रमेश कुमार हेलो भन्नुभएको छ हेलो, अनि दिल छेत्रीले ह्याप्पी न्यु इयर दिजु भन्नुभएको छ, हजुरलाई पनि ह्याप्पी न्यु इयर, अनि दुर्व हाई दिदी भन्नुभएको छ हेलो, अनि दुर्वले 2077 को ह्याप्पी न्यु इयर भन्नुभएको छ, हजुरलाई पनि सम्झेको छु, अनि इलाम रामले नमस्ते भन्नुभएको छ, नमस्ते, अनि दात दार कुमारले ह्याप्पी न्यु इयर 2077 भन्नुभएको छ हजुरलाई पनि, अनि आरआर रमेशले थापाले 2077 को शुभकामना दिदी भन्नुभएको छ, रामबाबु सेवन पोखराबाट जोडिनु भएको छ, दाईप्रति सम्मान छ, तपाईँको बहिनी भनेर चिनि नपाएको छु, आगामी दिनमा हाम्रो सम्बन्ध अझै सुमधुर बन्दै जाओस्, तपाईँको साथ मलाई पाओस्, मैले मेरो हरदम साथ तपाईँलाई रहनेछ, तपाईँले गरेका ती सामाजिक कार्य अझै तपाईँसँग बसेर तपाईँको छत्र छायामा रमाएर हामीले त्यो सामाजिक कार्य गर्न सकियोस्, तपाईँको माया सधैँ मिलिरहोस्, तपाईँको आशीर्वाद सधैँ मिलिरहोस्, यही भन्न चाहन्छु दाई, तपाईँको परिवार अनि तपाईँलाई धेरै सम्झेको छु, ह्याप्पी न्यु इयर, तपाईँको परिवारलाई उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु, यो COVID-19 को लागि चाहिँ लड्नको लागि अझ मनोबल उच्च रहोस्। माइलु खड्का बोहरले ह्याप्पी न्यु इयर सिस्टर भन्नुभएको छ, ह्याप्पी न्यु इयर, अनि गोविन्द कण्डेलले ह्याप्पी न्यु इयर भन्नुभएको छ, मायालु खड्काले आइएम फ्रम इन्डिया हरियाण भन्नुभएको छ, अनि र आरआर रमेशले कता हो हजुर दिदी भन्नुभएको छ, म घरमै छु अहिले, म चितवनदेखि बोल्दैछु। त्यसपछि खड्क कुमारले लेख्नु भएको छ, विगतलाई हेर्दा आफूलाई नयाँ चिजहरू खासै टिकाउ भएको अनुभव छैन, कतिपय नयाँ शब्द नयाँ छन् र हुन्छन् पनि, विगतलाई मलाई यो नयाँ वर्ष नयाँ भए तापनि नेपाली वर्ष 2077 सालमा नेपालको 33 कोटी देवी देवता महामारीको रूपमा विश्वव्यापी फैलिरहेको कोरोना भाइरस COVID-19 को रोकथाम र सम्पूर्ण मानव जातिमा पर्न गएको यसको असरबाट छिटै नै मुक्ति हुने शक्ति प्रदान गरौँ, नयाँ वर्ष शक्ति प्रदान गरौँ, नयाँ वर्ष 2077 सालको शुभ अवसरमा हजुर सम्पूर्णमा सुख शान्ति समृद्धि एवं सुस्वास्थ्य दीर्घायुको उत्तरोत्तर प्रगतिको कामना गर्दछु भन्नुभएको छ, तपाईँप्रति सम्मान छ, अनि ले हेलो ह्याप्पी न्यु इयर आई एम अमर तमाङ फ्रम न्युवाकोट भन्नुभएको छ, तपाईँप्रति सम्मान छ। नवीन सिक्देल मेरो भाइ हुनुहुन्छ, मेरो
आफ्नै भाइ हुनुहुन्छ उहाँप्रति ह्याप्पी न्यु इयर 2077 सिस्टर भन्नुभएको छ, निकै आभारी छु तपाईँले दिएका गाली ताली मायाले म अगाडि बढिरहेको छु, तपाईँले दिनुभएको माया छ, तपाईँले गर्नुभएको आशीर्वाद छ, यसरी नै मिलिरहोस्। गोर्खा छेत्रीले ह्याप्पी न्यु इयर सिस्टर मिस यु भन्नुभएको छ, ह्याप्पी न्यु इयर। अनि मेगा खबरले म जब बदलिन्छु तब मेरो देश बदलिन्छ भन्ने सोच सम्पूर्णमा उत्पन्न होस्, देशले हामीलाई के दियो होइन हामीले देश र माटोप्रति के दिउँ भन्ने भावना उत्पन्न होस्, नयाँ वर्ष 2077 को शुभकामना भन्नुभएको छ। पक्कै पनि जय राष्ट्रियता। देशले के दियो, देशका नेताहरूले के दिनुभयो होइन कि हामी एउटा नागरिक जिम्मेवार नागरिक भइसकेपछि हामीले देशको लागि के गर्न सक्यौँ त्यो महत्त्वपूर्ण राख्न सक्छ। फर्स्टमा त आफू बदलिनुपर्छ, आफू नबदलिकन अरूलाई बदली भन्न मिल्दैन, पहिला आफू बदलिने त्यसपछि आफ्नो परिवार बदल्ने, समाज बदल्ने, राष्ट्र बदल्ने हामीले नै हो, हामी जिम्मेवार नागरिकले नै हो। त्यो शक्ति सबैलाई मिलोस्। रोनिसले ह्याप्पी न्यु इयर भन्नुभएको छ, भीम शर्माले हेलो दिदी भन्नुभएको छ, हेलो। अनि भीम शर्माले नयाँ वर्ष 2077 सालको पावन अवसरमा सबैमा सुख शान्ति समृद्धि सुस्वास्थ्य दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना भन्नुभएको छ। तपाईँलाई पनि तपाईँको परिवारलाई पनि कृष्ण प्रसाद नयाँ वर्ष 2077 को सुखद उपलक्ष्यमा हार्दिक शुभकामना भन्नुभएको छ। अनि रुनेश कताबाट हो नि हजुर भन्नुभएको छ, म चितवनदेखि बोल्दैछु। दुर्गेशले नेपाल बोर्डर कहिले खुल्छ, तपाईँ पिआर प्राइम मिनिस्टर केपी शर्मा ओलीलाई भनिदिनु, आइएम फ्रम इन्डिया मुभी भन्नुभएको छ। अब कोरोनाको सन्त्रास छ, तपाईँहरू जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ यो बेलामा हिँड्नुभन्दा पनि आफ्नै कोठामा चाहिँ अब सकुशल बस्नुहोला, सुरक्षित रहनुहोला। र यसको लागि चाहिँ सिटामोल, नर्मल हामीले टाउको दुख्दा खाने सिटामोल हामीले खान सक्छौँ, त्योभन्दा बाहिर चाहिँ हजुरले नखानुहोला। सल्लाह, डक्टरको सल्लाह अनुसार चाहिँ यदि हजुरलाई कोरोनाको सङ्क्रमण अलिकति लक्षण देखिएको छ भने स्वास्थ्य केन्द्रमा चाहिँ सुरक्षित बस्नुहोला। र दुबईमा रहेका केही ठाउँहरूबाट चाहिँ कोरोना लागेपछि चाहिँ एउटा बन्द कोठाभित्र मात्र छोडिदिने, उपचारहरू भएको छैन भन्ने कुराहरू पनि आइरहेको छ। यसलाई चाहिँ विस्तृत रूपमा बोलेर बुझेर म यो कुरालाई पनि अगाडि बढाउनेछु। प्रकृतिको विनाश होइन, संरक्षण गर्न सिकौँ, यस्तो महामारी आउँदैन, ह्याप्पी न्यु इयर भन्नुभएको छ। पक्कै पनि सीता भण्डारी, ह्याप्पी न्यु इयर नानु भन्नुभएको छ, मेरो माइजू हुनुहुन्छ, उहाँलाई पनि सम्झेको छु। परिवार, भाइ बहिनी, मामा माइजू सबैलाई ह्याप्पी न्यु इयर। अनि राजले ह्याप्पी न्यु इयर है भन्नुभएको छ, हेलो ह्याप्पी न्यु इयर। अनि बलरामले ह्याप्पी न्यु इयर भन्नुभएको छ, हेब ह्याप्पी न्यु इयर। अनि दिपु राणाले हेलो दिदी भन्नुभएको छ, हेलो। अनि गोविन्द किसी हजुरलाई पनि भन्नुभएको छ, निकै आभारी छु। अनि कृष्ण प्रसाद सिक्देल लेख्नुहुन्छ, नयाँ वर्ष 2077 सालको आगमनसँगै देश तथा विदेशमा रहनुहुने सम्पूर्ण आमा बुबा दाजुभाइ तथा दिदीबहिनीलाई सुख शान्ति समृद्धि एवं उत्तरोत्तर प्रगतिको कामना भन्नुभएको छ हजुरलाई पनि। अनि अशोक बालले हाई नमस्ते दिदी, ह्याप्पी न्यु इयर 2077। अनि के छ नयाँ नौलो खबर हाम्रो बेहाल छ दिदी, कोरोना मलेसियाबाट भन्नुभएको छ, एकदमै सचेत रहनुहोला, सुरक्षित रहनुहोला, यही भन्न चाहन्छु, कोठामै बस्नुहोला। अनि सिटामोलहरू चाहिँ लिइरहनु होला, त्यसपछि छ घन्टाको अन्तरालमा यदि हजुरलाई ज्वरो आउने कुराहरू भइरहेको छ भने खानुहोला, र त्यसपछि भने स्वास्थ्य चौकीमा स्वास्थ्य ठाउँमा चाहिँ गइहाल्नुहोला। त्यसपछि ह्याप्पी न्यु इयर दिदी भन्नुभएको छ गिफ्टेडले, ह्याप्पी न्यु इयर। अनि मेगा खबर सक्दियो पनि धारे खानुहोला, गर्मी छ, पानी टन्न खानुपर्छ भन्नुभएको छ, स्वास्थ्यको पनि धेरै ख्याल गर्नुहोला भन्नुभएको रहेछ, अहिले सकिएको पनि भनेर लेखिएको छ। हजुरलाई पनि गर्मी छ, चितवनमा चाहिँ चितवनमा रहनुहुनेलाई यही अनुरोध गर्न चाहन्छु। अनि कास्कीले नयाँ वर्ष 2077 आगमन तपाईँ तथा तपाईँको सम्पूर्ण परिवारलाई सुख शान्ति समृद्धि प्रेम सद्भाव मिलिरहोस् बहिनी, तपाईँको पाइला लम्किँदै जाउँ, नयाँ वर्ष हार्दिक मङ्गलमय शुभकामना भन्नुभएको छ। मेरो अभिभावक हुनुहुन्छ, ह्याप्पी न्यु इयर दिदी भन्नुभएको छ मिस्टर मेन्डले। अनि त्यसपछि दिपु राणा, दिदी न्यु इयर कस्तो छ अब त हजुरको भन्नुभएको छ, म चाहिँ घरमै बसेर मनाइरहेको छु, यसरी तपाईँहरू माझमा आदान प्रदान गरेर तपाईँहरूको यो मायाको थैली फुकाएर चाहिँ मैले न्यु इयर मनाउँदैछु, हजुरहरूले कसरी मनाउनु भएको छ। ह्याप्पी न्यु इयर ब्युटिफुल, हाउ आर यु, आई एम इन्डिया भन्नुभएको छ, ह्याप्पी न्यु इयर हजुरलाई पनि। अनि
के गर्ने दिदी, कोरोना भाइरसले सबैलाई सतायो दिदी, के गर्ने दिदी, नयाँ वर्ष त भएन, घर परिवार त केही भएका छैनन् भन्नुभएको छ। हजुरलाई पनि निकै शुभकामना, अति बमजम नयाँ वर्षको हार्दिक शुभकामना भन्नुभएको छ। रामबाबु सेवन नमस्ते बहिनी, नयाँ वर्षको शुभकामना भन्नुभएको छ। दादुको बयान अघि भर्खरै गरिसकेको छु मैले, सायद कुनै पनि शब्दले उहाँलाई भेटिँदैन होला, शब्दले बयान गर्यो भने शब्द नै भेटिँदैन होला, त्यति धेरै उहाँको मैले दिएको परिचयभन्दा पनि छुट्टै उहाँको परिचय छ। उहाँसँगै मिलेर छत्र छायामा बसेर हामीले काम गर्न सकौँ, यही नै छ। तपाईँको र मेरो यो माया चाहिँ अझै सुमधुर भनेर गइरहोस् दादा, यही भन्न चाहन्छु। अनि अनकान राईले हेर्दै हुनुहुन्छ, गोविन्द धामी ह्याप्पी न्यु इयर दिदी भन्नुभएको छ, ह्याप्पी न्यु इयर। तपाईँको परिवार, तपाईँको छरछिमेक, त्यसपछि जो जो हुनुहुन्छ, जतिजनाले हेर्नुभएको छ उहाँ सम्पूर्णलाई ह्याप्पी न्यु इयर भन्न चाहन्छु। गोविन्दले ह्याप्पी न्यु इयर भन्नुभएको छ, ह्याप्पी न्यु इयर। अनि प्रिन्सले कस्तो मनाउनु भयो त भन्नुभएको छ, म त घरमै बसी बसी मनाइरहेको छु। अनि हजुरहरूको चाहिँ ह्याप्पी न्यु इयर कस्तो भइरहेको छ, कसरी मनाउँदै हुनुहुन्छ, कोरोनासँग कसरी जुधिरहनु भएको छ, यस्तो अवस्था छ, बाहिर ननिस्किनु होला, घरमै बस्नु होला। दिपुरानले बिहाल छ हो दिदी, कोरोनाले गर्दा न्यु इयर जस्तो पनि छैन भन्नुभएको छ। पक्कै पनि नेपालीहरूको जुन होस् हुन्थ्यो, जुन जागर हुन्थ्यो, अहिले यति बेला देखिएको छैन, तर पनि छिटै हामी कोरोना मुक्त विश्व भएर जानेछ। अब भ्रष्टाचार मुक्त देश भनेर हाम्रो नेपाललाई चिनिनेछ, छिटै यही कामना गरौँ। नयाँ वर्षले नयाँ जोस जागर उमङ्ग लिएर आओस्, नयाँ वर्ष बदलिनेछ, नयाँ गतिहरू आउला, तर तपाईँ र मेरो सम्बन्ध पनि उही रहोस्, तपाईँले दिएको माया सधैँ उही रहोस्, तपाईँहरूको माया नघटोस्, तपाईँहरूको आशीर्वाद नघटोस्, तपाईँहरूको ताली नघटोस् र तपाईँहरूको गाली नघटोस्। गाली भएन भने पनि अगाडि बढ्न निकै गाह्रो हुँदो रहेछ, तपाईँहरूको मायाले फुलफुलिन पनि सकिन्छ, त्यही भएर तपाईँहरूको ताली र गाली माया सधैँ दिइरहनु होला, यही भन्न चाहन्छु। अनि रामबाबु शिवनले हस बुनु म हजुरसँग सहकर्मी बनेर समाजमा काम गर्न सकौँ, तर बुनु म आम सामान्य मान्छे हुँ ल भन्नुभएको छ। मेरो लागि भगवान् हुनुहुन्छ मेरो दादा, निकै आभारी छु। तपाईँ त मेरो आफ्नै दादा हुनुहुन्छ, भोलि म बेमा पनि तपाईँलाई चाहिँ खुट्टाको जल खान लाउँछु। बिमला साई वाउ दि ह्याप्पी न्यु इयर भन्नुभएको छ, ह्याप्पी न्यु इयर। अनि दुर्गा अली लेख्नु भएको छ, ह्याप्पी न्यु इयर दिदी भन्नुभएको छ। अनि त्यसपछि नेपाल इन्डिया बोर्डरमा धेरै नेपाली बिचल्लीमा परेर तडपिएका छन्, यो कुरा नेपाल गभर्मेन्टले किन बुझ्दैन होला, तपाईँले यो कुरा प्राइम मिनिस्टर केपी शर्मा गभर्मेन्टलाई भनिदिनु होला पर्यो भन्नुभएको छ। त्यसपछि यो कुरालाई पनि मैले उठाउनेछु, तपाईँहरू निडर भएर बस्नुहोला। यदि तपाईँसँग रवि दाईको नम्बर छ भने 24 न्युजमा अझ हामीसँग भन्दा पनि 24 न्युजमा चाहिँ प्रत्यक्ष रूपमा तपाईँहरू जोडिएर कुरा गर्न सक्नुहुन्छ, सबैजनाले चाहिँ त्यो मार्फत पनि तपाईँहरू जोडिनुहोला। यदि तपाईँहरूलाई केही गाह्रो भइरहेको छ भने, अब भारतमा रहनुहुने हाम्रो समाजसेवी व्यक्तित्वहरू पनि हुनुहुन्छ, धेरै संस्थाहरू पनि छ, र गभर्मेन्टमा केही मान्छेहरू पनि हुनुहुन्छ, उहाँहरूलाई सम्पर्क गर्नुहोला। धेरैजनालाई चाहिँ भारतको ब्यारेजमा राखिएको छ भनेर भनी क्वारेन्टाइनमा राखिएको छ भनेर पनि भनिरहेको थियो, तर त्यो चाहिँ कस्तो हो भनेर तपाईँले एकचोटि मलाई म्यासेज पनि गर्न सक्नुहुनेछ है। त्यसपछि बिरगन्जले ह्याप्पी न्यु इयर भन्नुभएको छ। अनि सुजन मेरो दादाले भन्नुभएको छ, ब्याक फ्रम एनदर आइडी, जब म बदलिन्छु तब मेरो देश बदलिन्छ भन्ने सोच सम्पूर्णमा उत्पन्न होस्। देशले हामीलाई के दियो होइन, हामीले देशप्रति के प्रति र माटोप्रति के दियौँ भन्ने भावना उत्पन्न होस्। नयाँ वर्षको शुभकामना छ भन्नुभएको छ। जय राष्ट्रियता भन्नुभएको छ। राष्ट्रको सम्मान गरौँ, देश र जनताको हितको लागि काम गर्ने ऊर्जा मिलोस् हाम्रा व्यक्तित्वहरूलाई। र तीर्थराज तिमल सिन्हालाई देखिरहेको छु, हजुरलाई पनि धेरै सम्झेको छु, हजुरले पनि धेरै माया घटाउनु भएको छ, आशीर्वाद तपाईँको माया सधैँ मलाई मिलिरहोस्। तपाईँलाई पनि नयाँ वर्ष 2077 सालको हार्दिक मङ्गलमय शुभकामना, तपाईँको परिवारमा सुख शान्ति समृद्धिको कामना गर्दछु। रामबाबु शिवन लेख्नु भएको छ, हस बुनु हजुरको बिहेमा जल खान पाऊँ, अन्तरात्मा आत्माको आत्मीय बुनु भन्नुभएको छ। पक्कै पनि मैले हजुरलाई बोलाउँछु, ढुकाउनुहोस् न।
अनि बहादुरले ह्याप्पी गुड भेरी गुड लाइफ दिदी भन्नुभएको छ। अझै मैले न्यु इयरको मात्र शुभकामना नभइकन हिमलाल बचाउ अभियान जो हजुरहरू सम्पूर्णले देखिसक्नु भएको छ, मेरो वालमा गएर हेर्नु सक्नुभयो भने पनि म अहिले एउटा अभियानमा जोडिरहेको छु। त्यो अभियानको अभियन्ता बनिदिनु होला तपाईँहरूले जति सक्नुहुन्छ। यदि सेवा र मोबाइल ब्याङ्किङ चलाउनुहुन्छ भने तपाईँहरू त्यहाँबाट जोडिन सक्नुहुन्छ, यस अभियानको अभियन्ता बनिदिनु होला। एउटा सचेत नागरिक भएको हिसाबले हामी मानव जातिको धर्म निभाउनु पर्ने हिसाबले चाहिँ यसलाई यस अभियानमा जोडिनु हुन बेको कुरा निस्क्यो। तेजले ह्याप्पी न्यु इयर 2077, म कोरोना महामारीग्रस्त क्यालिफोर्नियाबाट म स्थित तनाव छ भन्नुभएको छ। हजुरको स्वास्थ्य चाहिँ एकदम केयर गर्नुहोला, घरबाट बाहिर ननिस्किनु होला, पोसिलो पोसिलो खानेकुरा खानुहोला। दाले ह्याप्पी न्यु इयर बहिनी, मिसन नेपालको तिमीलाई सधैँ साथ छ भन्नुभएको छ। मिसन नेपालको परिवार र तपाईँलाई चाहिँ शुभकामना दिन चाहन्छु। अनि माया आचार्य दिदीले कहिले हो तिम्रो बे भन्नुभएको छ, मेरो बे हुनलाई त अझ 5-6 वर्ष बाँकी नै छ, तर पनि रामबाबु दादालाई चाहिँ मैले हजुर मेरो खुट्टाको चाहिँ जल खानुपर्छ है भनेर जिस्काएको। कास्की केसीले बुनुको बिहा छिटो होस्, धेरै माया गर्ने जैन नारायण फिलोस आभारी छु तर मेरो बे अहिले हुँदैन, बल्ल म 19 छु। अझै 5-6 वर्ष हजुरहरू नेपाल आइसियो, सबैजना नेपाल आइसियो अनि बल्ल। अनि प्रकाश बुद्धिले ह्याप्पी न्यु इयर दिदी भन्नुभएको छ, ह्याप्पी न्यु इयर। अनि सुभाष बाबुले नेपाली, हामी नेपालीहरूको मन ठुलो छ, दुःख हुँदा एक हुने बानी छ, यो दुःखमा साथ सबैले गरौँ, लक्ष्मी बहिनी धन्यवाद भन्नुभएको छ। पक्कै पनि, तर पनि हामी नेपाली विदेशमा बस्ने नेपालीहरू र हामी नेपाली यहाँ जो बस्छौँ उहाँहरूको मन चाहिँ अलिकति भिन्न भएको हो कि मैले अनुभव गरेको छु। विदेशमा बस्नेहरूले हामी नेपालीको पीडा देख्न नसकेर कैयौँको उद्धारमा लाग्नु भएको छ। जो अहिले उपचार गर्न नपाएका व्यक्तिहरूलाई कैयौँलाई सहयोग गरेर बचाउनु भएको छ, कैयौँलाई लत्ता कपडा दिनुभएको छ, कैयौँको घर बनाउनु भयो, हरेक काममा सपोर्ट गर्नुभएको छ। तर हामी यहीँ बस्ने नेपालले एकले अर्कालाई खुट्टा तानिरहेका छौँ, एकले अर्कालाई झराउन खोजिरहेका छौँ र एकले अर्कालाई सहयोग गर्दैनौँ। हामी नेपाली यहाँ बस्नेहरूले कतिपय व्यक्तिहरू 100 में 75 व्यक्तिहरूले चाहिँ यही नै गर्नुहुन्छ। हामी विदेशमा बस्नु हुने नेपालीहरूले हाम्रो नेपालीहरूको चिन्ता छ भने हामी यहीँ बस्ने नेपालले सहयोग गरिरहेको अवस्था छैन। उहाँहरूको दुःखलाई पनि ओहो यसले नाटक गरेको हो भन्ने कुरा पनि छ र कसरी तल झार्न सकिन्छ, यसलाई चाहिँ यसको कमजोरी के होला, मैले त्यसलाई चाहिँ कसरी पछार्न सक्छु, यो अगाडि गयो भन्ने कुरा पनि छ। र यो नयाँ वर्षले चाहिँ कसैलाई चाहिँ यस्तो नकारात्मक सोच पैदा नगरोस्, कसैले पनि तल झार्नु पर्दैन। तपाईँहरूले राम्रो काम गर्नुभयो भने निकै माथि पुग्नुहुन्छ, एक अर्कालाई चाहिँ साथ सपोर्ट हौसला गर्नुपर्छ। यदि तपाईँहरू कसैले दुश्मन भनेर ठान्नुहुन्छ भने मरिलानु त के छ र के दुश्मन, यदि हामी बाँच्दा जेलसम्मको लागि कसैको दुश्मनी रे यस्तो यस्तो भनेर बस्यौँ भने कहिले चाहिँ हामी अगाडि बढ्ने, कहिले चाहिँ हामी अगाडि बढ्न सकिन्छ। भोलिको बेलामा पनि उसले खुट्टा तान्न आउँछ रे, उस्तो रे यस्तो गरेर भएन। हामी कहिले अगाडि बढ्ने, हामी कहिले सचेत नागरिक बन्ने, हामीले कहिले सकारात्मक सोच लिएर हिँड्यौँ भने कसैको पनि दुश्मन भइदैन। यदि तपाईँहरू कसैलाई चाहिँ अलिकति रिस डा गर्नुहुन्छ भने त्यो चाहिँ आजबाट छोडिदिनुहोस्, रिसरा गरेर केही हुँदैन। हामीले गर्ने सबैलाई माया हो, माया गरौँ न, बरु गाली दिनेलाई माया गरौँ त भोलिपल्ट तपाईँको वा वा गर्न थाल्छ। ओहो यो मान्छेलाई त यस्तो मान्छेले त मैले उसलाई बारम्बार यस्तो गाली गर्दाखेरि मैले उसको बारेमा विरुद्ध बोल्दा पनि उसले सचेत भएर ऊ चाहिँ मेरो बारेमा अझै राम्रो गर्दै काम गर्दैछ, मेरो राम्रो पछिमा चाहिँ ऊ बोल्दैछ भने मैले उसलाई किन गाली गर्ने भनेर गाली गर्नै छोड्नुहुन्छ। गाली गर्दा गर्दा मुख पनि दुख्छ अनि बोल्न छोड्नुहुन्छ। त्यही भएर समाजसेवामा लाग्दाखेरि आलोचना गाली सधैँ आउँछ, तर त्यसलाई आत्मसात गरेर मैले बिराएको रहेछु भने, मैले के बिराएको छु भनेर आफ्नो गल्ती खोज्ने अनि आफ्नो गल्ती सुधार्ने हो भने भोलिका दिनमा ती आलोचना आउँदैन। वहीँ आलोचना गर्ने गाली गर्ने व्यक्तिबाट पनि धेरै माया पाउन सकिन्छ। त्यही भएर कसैको दुश्मन नबनाऊ, मेरो त कोही पनि हुनुहुन्न, यदि म छु भने चाहिँ मलाई त्यसरी नै माफ गरिदिनु होला।
सुजनली किप गोइङ अहेड बुनु ग्रेट ओक स्टे सेफ स्टे होम भन्नुभएको छ हजुर पनि एकदमै. अनि दुर्गेशले भन्नुभएको छ रवि लामिछाने सरको नम्बर चाहिएको थियो भन्नुभएको छ, मलाई सम्पर्क गर्नुहोला म एकछिनमा उपलब्ध गराउनेछु. सुखदेवले ले भन्नुभएको छ हजुर दिदी नमस्ते कस्तो छ हजुरलाई, मलेसियादेखि हो सन्चो सन्चै भन्नुभएको छ म एकदमै ठिक छु हजुरहरू सचेत भन्नुहोला सजग भन्नुहोला मलेसियामा पनि यसको महामारी बढ्दो छ. त्यसपछि दिपुले दिदी हजुर कस्तो भयो न्यू इयर भन्नुभएको छ, मेरो चाहिँ रमाइलै भयो अब घरमै बसिरहेको छु तपाईँहरूसँग यसरी मायाको कसैले बाँडिरहेको छु रमाइलै भइरहेछ. त्यसपछि विक्रमले ह्याप्पी न्यू इयर हजुर भन्नुभएको छ ह्याप्पी न्यू इयर. अनि लक्ष्मी कान्त घिमिरेले ह्याप्पी न्यू इयर सिस्टर भन्नुभएको छ ह्याप्पी न्यू इयर. अनि सुभाष बहिनी बहिनी कोरोना भाइरस कङ्की पछि मात्रै शुभ विवाह गर्नुलाई बहिनी कमेन्ट मात्र हेरेर भनेको शुभकामना छ भन्नुभएको छ. होइन मैले विवाहको कुरा चाहिँ अब रामदादालाई अब खुट्टा धुन आउनुपर्छ भनेर भनिहालेँ अनि त्यसरी त्यसरी निस्केको हो. अहिले मेरो विवाह हुँदैन तपाईँहरू ढुक्क हुनुहोस् छ 7 वर्षपछि म जब खुट्टामा उभिन्छु त्यसपछि मेरो धेरै सपनाहरू छ सपनाहरू मात्र म जोडिनेछु. प्लिज म लाइभमा छु फोन नगरिदिनु होला. सर्वराज सुभाष दादा अघिको दिदीलाई मलाई कल नगर्न अनुरोध गरिदिनुहोस् न प्लिज म लाइभमा छु. सर्वराजलाई ह्याप्पी न्यू इयर बहिनी भन्नुभएको छ ह्याप्पी न्यू इयर. अनि सर्वराज नेपाली कति राम्रो कुरा गर्नुभयो तपाईँले त एकदम भावुक भयौँ तपाईँको शब्दले भन्नुभएको छ निकै आभारी छु. होइन हुन पनि हो नि होइन हाम्रो समाजमा जस्तै अब यहीँ वरिपरिको पनि एउटाले ठुलो घर उभ्यायो भने उसको छोराछोरीले राम्रो पढ्दै गयो भने यदि तपाईँको छोराछोरीले अलिकति पढ्न सबैको दिमाग एउटै हुँदैन तर पनि उसको उन्नति प्रगति हुँदै गयो भने हामी यति चुरिन्छौँ यति रिसिन्छौँ नि ऊ फलनाको छोराले त त्यो पढेछ अरे ओहो यत्रो घर बनाएछ टन्ने कमाएछ नि भन्ने एउटा प्रविधि छ कि त्यसलाई चाहिँ हामी किन गर्ने. सकिन्छ आफूले गरेर देखाउँ यदि सकिँदैन होइन कमायो होला नि बनायो होला नि भन्नु नि किन यसको गाली ताली किन गरिरहनु किन गाली गर्नु किन घमण्ड लिनु मरेर लानु ताखिर केही छैन. हामी अहिले म भर्खरै बोलिरहेको छु भर्खरै मर्छु त मलाई के थाहा त भोलि कसैले देखेको छैन. यदि हामीले भोलि देख्थ्यौँ भने कोरोना भाइरस आउँछ भनेर सोच्थ्यौँ भने हामीले पनि फुर्मास गर्नुको साटो त्यहाँ रमाउनुको साटो हामी मजाले बचाएर राख्थ्यौँ होला अहिले अहिले घरमा खान पुग्थ्यो होला हामीलाई पनि त केही अभाव होला नि त. त्यही भएर चाहिँ कसैको गाली नगरौँ अहिले हामी सुखमय छौँ भनेर भोलि गरिबीको खिल्ली उडाउँदा भोलि त्यही गरिबीको दिन आउनसक्छ भोलि हामी पनि मागेर खानपर्ने अवस्था आउनसक्छ हामीलाई पनि कसैले दया गर्ने अवस्था आउनसक्छ. त्यही भएर यो नयाँ वर्षले चाहिँ के गरोस् भने हजुरहरू कसैलाई गाली दिनुहुन्छ भने गाली गर्न छोडिदिनुहोस् किनभने भोलि उहाँले नराम्रो गर्दै जाँदाखेरि भोलि फल आफैले भोग्ने हो भोलिको फल आफैले भोगिन्छ. हामी गाली ताली नगरौँ र हजुरहरू कोहीले यसै आलोचना खेपिरहनु भएको छ गाली खेपिरहनु भएको छ भने बोल्न दिनुहोस् बोल्न दिनुहोस् समयले उसलाई नै आफैले सिकाउनेछ. त्यही भएर चाहिँ आउन त हामीलाई पनि यो लाइभमा कति बोलेको कति भुकेको भने त आइरह हुन्छ नि तर के हेर्नु त्यो के हेरेर मनोबल यसै घट्ने अरे भोलि बोल्दा बोल्दै यो केटी त यसको रेस्पोन्स नै दिन्न भनेपछि त उहाँहरू साइड लाग्नुहुन्छ त्यो कुरा त त्यसै सिद्धिन्छ. त्यही भएर चाहिँ हजुरहरू सम्पूर्णलाई चाहिँ यो अनुरोध गर्छ है. अनि त्यसपछि हजुरलाई धेरै धेरै शुभकामना नयाँ वर्ष सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छु हजुरलाई धन्यवाद बहिनी भन्नुभएको छ. अनि त्यसपछि राजेश राईले गुड जब भन्नुभएको छ. अनि त्यसपछि 2077 को हार्दिक मङ्गलमय शुभकामना बुनु लगाई सम्पूर्ण परिवारलाई धेरै धेरै सम्झेको छु बुनु बिना मलुकबाट मिस यु बुनु भन्नुभएको छ हजुरप्रति निकै आभारी छु. र मेरो मामुबाट पनि केही कुराहरू आउँछ है ल 2077 सालको चाहिँ हार्दिक मङ्गलमय शुभकामना छ मेरो मामु र मबाट चाहिँ भन्नु न लाइभ हेरेर बस्नुहुने सम्पूर्णलाई नमस्ते ल छिटो बोल्ने लजाउनु भयो धनपति न्यू इयर सिस्टर भन्नुभएको छ ह्याप्पी न्यू इयर. अनि म र मेरो मम्मीको तर्फबाट मेरो मम्मी हुनुहुन्छ मलाई जन्मदिने मेरो मामु नभइदिएको भए आज यसरी सामाजिक क्षेत्रमा हिँड्ने थिइनँ होला र मेरो मामु र मेरो तर्फबाट सबैजनालाई ह्याप्पी न्यू इयर भन्न चाहन्छु.
हजुर बहिनी भन्नुभएको छ नि सुरुवाले तपाईँले एकदम राम्रो सन्देश दिनुभएको छ, थ्याङ्क यू सो मच. अनि रोशनले ह्याप्पी न्यु इयर शिष भन्नुभएको छ, ह्याप्पी न्यु इयर. अनि नवीन कुमारले ह्याप्पी न्यु इयर दिदी भन्नुभएको छ, ह्याप्पी न्यु इयर. अनि सुशान्त पाण्डेले लेख्नु भएको छ, अहो मेरो बुनुको शब्दले मन छ यो भन्नुभएको छ, निकै आभारी छु. अनि त्यसपछि अलि लेख्नु भएको छ, ह्याप्पी न्यु इयर भन्नुभएको छ म्याङ्की म्याङ्कीले. अनि को हो बुनु पछाडि मम हुनुहुन्छ भन्नुभएको छ, मलाई जन्म दिने मेरो आमा हुनुहुन्छ. त्यसपछि सुभाष बाबु, हामी नेपाली गाली होइन तालीमा आउनु पर आउनु होला मम्मी पनि नमस्कार छ मम्मीलाई भन्नुभएको छ, नमस्कार. अनि आमालाई पनि नमस्ते छ भन्नुभएको छ, नमस्ते. अनि बहिनी र मम्मी यस्तै हुनुहुन्छ त भन्नुभएको छ, आमाकै छोरी हो म पनि. सबैजनालाई चाहिँ तपाईँहरूको परिवारमा सुख शान्ति समृद्धि सदैव रहिरहोस्. हामी तालीले मात्तिने होइन, गालीले आत्तिने होइन, यो प्रविधिका छौँ. गालीले कहिले आत्तिनु हुँदैन र तालीले कहिले मात्तिनु हुँदैन भने जस्तो धन भएर छटपटाउनु हुँदैन. के भन्छ, खान पायो भन्दैमा ट्याप्प नखानु रे, अनि बस्नु पायो भन्दैमा थ्याच्च नबस्नु रे, अनि के रे मम्मी, अनि भन्न पायो भन्दैमा प्याच्च नभन्नु भनेर एउटा स्लोगन छ नि. त्यही हेतुले चाहिँ गाली र तालीबाट मात्तिनु हुँदैन, आत्तिनु हुँदैन. सबैजनालाई चाहिँ यही अनुरोध गर्न चाहन्छु कि गालीले नआत्तिनु होला, तालीले नमात्तिनु होला. यदि मात्तिनु भएन भने त्यो यात्रा सधैँ माथि जानेछ, र आत्तिनु भयो भने पनि तपाईँ हगमडाउनुहुनेछ, अलिकति तपाईँलाई चाहिँ तल दुस् अलि उहाँहरूले जसले तलत पार्न खोज्नु भएको छ उहाँहरूलाई चाहिँ अझै सहज हुनेछ. निडर भएर लाग्नुहोस्, सशक्त भएर लाग्नुहोस्. यो मेरो पाइला अझै सशक्त भएर अगाडि बढ्नेछ आगामी दिनहरूमा. तपाईँहरूका जो जोलाई मैले पीडितहरूलाई चाहिँ अहिले मलमपट्टी लगाउँदै गरेको छु, उहाँहरू सँगसँगै कयौँ पीडितको घाउमा मलमपट्टी लगाउन सकौँ, हजुरको आशीर्वादले यही भेटिरहोस्. ह्याप्पी न्यु इयर भन्नुभएको छ, ह्याप्पी न्यु इयर. अनि सुशान्त पाण्डे, हा मम्मीको फेस देख्न पाइयो आज, म अति अति सल्युट भएँ बुनु, सायद मेरो मम्मीलाई सानै माया छ मा के भन्नुभयो, मलाई सानै मा छाडेर गएर होला, मामु मिस यु भन्नुभएको छ, मलाई भावुक बनाइदिनु भयो, थ्याङ्क यू सो मच. मेरो मामु हुनुहुन्छ, आएर भन्न सक्नुहुन्छ मामु भनेर, कहिले काहीँ कल गरेर बोल्न सक्नुहुन्छ. मेरो मामु सबैको मामु हुनुहुन्छ. मा आमा भन्ने शब्द यति नै प्रिय छ कि शब्दले वर्णन गर्न सक्दैन. नौ नौ महिना हामीलाई कोखमा राखेर जन्माउनुहुन्छ, धेरै दुःख पीडा सहनुहुन्छ, तर कहिले काहीँ झ्याकल झुकुल पनि भइरहन्छ, तर पनि आमा भन्ने शब्दको आमाको आमाले पिटेको र बाबाले पिटेकोमा धेरै फरक हुँदो रहेछ. आमाले जति पिटे पनि, जति गाली गरे पनि हामीलाई चाहिँ आमाको माया चाहिँ गाली पनि ताली जस्तो लाग्छ. त्यही भएर चाहिँ आमा कसैले पनि आमा गुमाउन नपरोस्, तर पनि गुमाउनु भएको छ भने मेरो मामलाई फोन गरेर मामु भनेर बोल्न सक्नुहुन्छ. मेरो मामा चाहिँ एकदम असल हुनुहुन्छ. हेर्नु मुक्तान राजले ह्याप्पी न्यु इयर शिष्य भन्नुभएको छ, ह्याप्पी न्यु इयर. अनि सुरेश प्रसादले ल सुशान्त दादाको कुरा सुनेर मामु रहेछ हो. ह्याप्पी न्यु इयर सिस गुजरात भन्नुभएको छ, तपाईँहरूको आगामी पल सुख बितोस्. अनि स्टेल सेफ लक्ष्मी भन्नुभएको छ, विपिन घिमिरेले. अनि त्यसपछि आशिष राईले ह्याप्पी न्यु इयर भन्नुभएको छ, र सुरेश प्रसादले कहाँबाट हो सिस भन्नुभएको छ, म चितवनदेखि बोल्दैछु. र ल बहिनी नयाँ सालको मम्मीलाई शुभकामना भनेर भनिदिनु होला भन्नुभएको छ. मेरो मम्मी चाहिँ छिटो भावुक हुनुहुन्छ, सुशान्त पाण्डे दादाको कुरा सुनेर मामु भावुक हुनुभयो. ल लाइभमा पनि धेरै समय बसिसकेको छु, लाइभमा पनि बिदा माग्ने समय हुन लागिसकेको छ. तपाईँहरूको परिवारमा सुख शान्ति समृद्धि एवं उत्तरोत्तर प्रगतिको कामना गर्छु. हाम्रो देश छिटै नै भ्रष्टाचार मुक्त देश भनेर हामीले बोल्न सकियोस्. भोलिको समयमा हामीले हाम्रो नेपालमा चाहिँ भ्रष्टाचार हुँदैन, भ्रष्टाचारीलाई चाहिँ हामीले फाँसीको त्यो सुलीमा चाहिँ हामीले चढाउन सकियोस्, र बलात्कारीहरूलाई फाँसीको फन्दामा हामीले पैदा गर्न सकियोस्. हाम्रो नेपाल आमा र हाम्रो नारी, जो हाम्रो आमा हुनुहुन्छ, धरती माता हुनुहुन्छ, उहाँहरूलाई कुदृष्टि राख्ने ती राक्षस नर पिचासहरूलाई हामीले फाँसीको फन्दामा चढाउन सकियोस्, यही कामना गर्छु. तपाईँहरूले
भनिहाले नि कसैको केही दुश्मनी लेख्नु भएको छ भने, कसैलाई नराम्रो सोच्दै हुनुहुन्छ भने त्यो सोचलाई आजै बाटो हटाइदिउँ। परिकल्पना गरौँ कि हाम्रो देश बलात्कार मुक्त देश हुनेछ, हाम्रो देशमा पनि फाँसीको सजाय हुनेछ र 350 राक्षसहरूलाई चाहिँ भोलि हामीले फाँसीको फन्दामा चढाउन सक्नेछौँ र भ्रष्टाचार गर्ने यो समाजका नालायक कुलाङ्गारहरूलाई चाहिँ हामीले पनि त्यसलाई पनि फाँसीको फन्दामा चढाउन सकियोस्। र यसरी नेपाल आमा र हाम्रा नारीहरू जो कोही नागरिकलाई चाहिँ दुःख दिने ती तमाम व्यक्तिहरूमा पनि हामीले पर्दाफाश गर्न सकियोस् र अहिले यो दुःखद अवस्थामा पनि कालो बजारी गर्ने ती देशका कलङ्कहरूलाई हामीले छिटै पर्दाफाश गर्न सकियोस्। जसरी अघिल्ला वर्षमा भ्रष्टाचारका विरुद्धका कुराहरू निस्किरहेका थिए, धेरैको पर्दाफाश भयो, त्यही भएर चाहिँ हामीले त्यसको पर्दाफाश छिटै गर्न सकियोस्। र अर्को के भन्न चाहन्छु भने, विगतका वर्षमा धेरै गल्तीहरू गरियो होला, धेरै गल्ती भए, धेरै कुराहरू भए, चितवनमा पनि धेरै घटना घट्यो, चितवन त धेरै परिचित भइसकेको छ, यसमा डोजर काण्ड भयो, त्यसपछि हत्या हिंसाको कुराहरू भयो, त्यसपछि विभिन्न कुराहरूले चाहिँ देश मा चाहिँ नराम्रो कुराले है, फेरि राम्रो कुराले होइन, नराम्रो कुराले धेरै चितवन परिचित भयो। भोलिका दिनमा यस्ता नराम्रा घटना कहीँ पनि नघटुन्, हाम्रो नेपाल सुन्दर नेपाल, सुन्दर शान्त नेपाल, सुन्दर शान्त नेपाल भनेर हामीले गीत गाउन पाइयोस्। र नयाँ सालको एउटा कमेन्ट लिएर म छुटिन्छु। धेरै सालपछि आज मम्मीको महसुस भयो, मम्मीको फेस देख्दा आमा गुमाउँदा मैले दुःख पाएको थिएँ, तर आज यति खुसी भएँ कि मेरो आँखाबाट आँसु आयो। बुनु कहिले पनि मम्मीसित कुरा गराइदिनु ल भन्नुभएको छ, अहिले एकछिन लाइभ सकिने बित्तिकै हजुरले कल गर्न सक्नुहुन्छ, मम्मीलाई कुरा गर्न लगाउनेछु। मेरो मामु चाहिँ छिटो भावुक पनि हुनुहुन्छ, हामीले पनि केही महिना अगाडि दाइ गुमाएका थियौँ, त्यही भएर पनि होला, गुमाउने भनेपछि साह्रै डर लाग्छ। सबैजनाले कसैले कसैलाई गुमाउन नपारोस्, अकालमा कसैको मृत्यु नहोस् यही कामना गर्छु। मैले पनि 2 महिना अगाडि मेरो दाइ गुमाएको थिएँ, त्यही भएर गुमाउने भनेपछि यति डर लाग्छ कि कुरै नगरौँ। त्यही भएर कसैसँग त्यसपछि चाहिँ मलाई लाग्छ कि मरेर जानु केही होइन रहेछ। 5 मिनटको अन्तरालमा मम्मीसँग कुरा भइरहेर म घर आउँदैछु है भनेको छोरा 81.5 मिनटपछि छोरा नरहेपछि भन्छ त मरेर लानु त केही पनि होइन रहेछ नि त। 5 मिनटको 1 सेकेन्डको अन्तरालमा के हुन्छ केही पनि थाहा छैन। त्यही भएर कसैको लागि कसैको नराम्रो नबनाऊ, कसैलाई गाली नगरौँ, कसैलाई गलौज नगरौँ। यदि गर्नुहुन्छ भने पनि त्यसलाई सुधार्नुहोस् के, भोलि मृत्युले हामीले सुधार्न सकिन्छ, जीवनले सुधार्न दिन्छु, तर मृत्युले चाहिँ मृत्युको आर्यघाट भन्दा बाहेक अरू केही पनि दिँदैन। त्यही भएर मृत्युले कति बेला लान्छ केही थाहा नै हुँदैन। किन हामी सबैसँग किन नराम्रो हुने, सबैसँग राम्रो भएर जाउँ न। यही कामना गर्छु नयाँ वर्षले सबैलाई जोस उमङ्ग साथ दियोस्, सबैको मनमा सकारात्मक सोचको विकास होस्। यदि मबाट तपाईँहरू सम्पूर्ण जतिजनालाई फेरेर बस्नु भएको छ, मलाई अप्रत्यक्ष रूपमा चिन्ने नचिन्ने सम्पूर्णले चाहिँ मेरो बाइक एक्सिडेन्ट भएर मेरो दादाको डेथ भएको है, र म त्यो कुरा जोड्न चाहन्न, म छिटै भावुक हुन्छु। र ममा अहिले जन्मेर यत्रो भए यति बेरासम्म कसैको मन दुखाएको छु भने, जानेर पनि दुखाएँ होला, अन्जानमा पनि दुखाएँ होला, त्यो गल्तीलाई माफी दिनुहोला। भोलिको दिनमा तपाईँ र मेरो समुदुर अझै राम्रो हुनेछ, अहिलेका रहेका मित्रहरूभन्दा पनि तपाईँहरूसँग छिटै नजिक हुन पाऊँ। गल्ती गरेको छु भने त्यसलाई मलाई माफी गरिदिनु होला, र तपाईँले गरेका गल्तीहरूका त मैले छिटै माफी गरिसकेको छु, मैले चाहिँ कसैको पनि मन दुखाउने छैन। भोलिका दिनमा मन दुखाउने छैन, तपाईँहरूकै मायाले जितेर अगाडि बढ्नेछु, त्यही कामना गर्नुहोस्। र देश विदेशमा बस्नुहुने आमा बुबा दाजुभाइ तथा मेरा अग्रज व्यक्तित्वहरू कतिजनाको जन्मदिन पनि परेको हुनसक्छ, तपाईँ सम्पूर्णलाई जन्मदिनको पनि धेरै धेरै शुभकामना भन्दै म लाइभबाट लक्ष्मी सिग्देल छुट्टिन चाहन्छु। घरमै बस्नुहोला, सुरक्षित बस्नुहोला, सबैजनाले चाहिँ
अनि के अरे अल्कोहल यो सेनिटाइजर जस्ता अल्कोहलले नियमित रूपमा धोइरहनु होला, त्यसपछि हात साबुन पानीले निरन्तर धोइरहनु होला, यही भन्न चाहन्छु। कतिजना जोडिनु भएको छ, नयाँ वर्षको शुभकामना भन्नुभएको छ, तपाईँ जतिजना अहिले पछिल्लो लाइभमा जोडिनु भएको छ सबैजनालाई नयाँ वर्षको धेरै धेरै शुभकामना। तपाईँहरूको परिवारमा फलोस फुलोस, उन्नति प्रगति सधैँ होस्, हाम्रो नेपाललाई चाहिँ भ्रष्टाचार मुक्त देश भनेर छिटै घोषणा गर्न सकियोस्, यो कोरोना विरुद्ध चाहिँ हामी छिटै लडेर बाहिर निस्किन सकियोस् र हामी नाच्नेछौँ। यही भन्दै तपाईँहरूमा आज म छुट्टिन चाहन्छु। कति हाँसो ठट्टा गरे होला लाइभमा पनि, कति गल्ती गरे होला, त्यो गल्तीलाई चाहिँ माफी दिनु होला भन्दै भोलिको दिनमा अझै सुधार गर्दै, भोलिका मेरा कमी कमजोरीलाई चाहिँ सुधार गर्दै, तपाईँहरूले दिएका गाली ताली मायाले चाहिँ म भरेर आउनेछु। र हिमलाल बचाउ अभियानमा यदि कोही सहयोग गर्न चाहनुहुन्छ भने प्लिज मलाई सम्पर्क गरिदिनु होला। उहाँको जीवन रक्षाको कुरा छ, उहाँ चाहिँ क्यान्सर हस्पिटलमा पैसा तिर्न नसकेको र उपचारको क्रममा आउनु भएको थियो, उहाँले औषधि उपचारमा पनि निकै कठिन भएको छ, उहाँले बस्ने बसेको ठाउँमा चाहिँ भाडा तिर्न नसकेको कारणले उहाँ घर जान नपाएको अवस्था छ। त्यही भएर उहाँलाई पनि यहाँबाट सकुशल घर पठाउन सकौँ, यो अभियानमा जोडिदिनुहोस्। हिमलाल बचाउ अभियानको अभियान त बन्दिनु हुन अनुरोध पनि गर्छु। हजुरहरू जस्ता 500 जना 100 जना नै जोडिनु भयो भने पनि निकै आभारी हुने थिएँ। यदि हजुरले मोबाइल ब्याङ्किङ र सेवा चलाउनुहुन्छ भने प्लिज मलाई सम्पर्क गरेर सहयोग गर्नुहोला, यो सहयोगको पुण्य आर्जन गर्ने काममा बस्नुहोला। मन्दिरमा गएर हामीले मन्दिरमा पूजा गर्दैन, सायद देउता भेटिँदैन होला, त्यो आनन्द मिल्दैन होला। जति हामीले दुःख परेका व्यक्तिहरूलाई हामीले सहयोग गर्छौँ, उहाँको आशीर्वाद मिल्छ, त्यही भएर उहाँहरूलाई सहयोग गरिदिनु होला। र जतिजनाले चाहिँ आनन्द पनि मिल्छ उहाँहरूलाई सहयोग गर्दा, यदि मनोबल बढाउन चाहनुहुन्छ भने हजुरहरूसँग अलिकति पैसा छैन भने उहाँ दिदीलाई पनि सहयोग गरेर हजुरले मतलब कल गरेर चाहिँ हौसला दिनुभयो भने पनि निकै आभारी हुने थिएँ। लास्टमा जाँदाखेरि अनिस लामिछाने दादा हुनुहुन्छ, मेरो अभिभावक हुनुहुन्छ, जो चितवनमा बनिरहेको रङ्गशाला जो धर्मसिन्तली फाउन्डेसनबाट जनस्तरबाट चाहिँ बनिरहेको जनस्तरबाट निर्माण हुँदै गएको यो रङ्गशाला अभियानमा चाहिँ अभियन्ता बनेर निरन्तर खटिरहनु हुने मेरो अग्रज व्यक्तित्व, मेरो दाजु आदरणीय अभिभावक, उहाँलाई सम्मान छ। तपाईँलाई पनि नयाँ वर्षको धेरै धेरै शुभकामना छ यो फुच्चे बहिनीको तर्फबाट। तपाईँहरू कसैमा चाहिँ जानी नजानी अन्जानमा मैले केही गल्ती गरेछु भने प्लिज मलाई माफी गरिदिनु होला। नवीन कुमार लाम छाने हो के भन्नुभएको छ, हजुरहरू यदि सहयोग गर्न चाहनुहुन्छ भने चाहिँ मलाई प्लिज सम्पर्क गर्नुहोला भन्दै आजको लाइभ बसाई बाटो पनि म लक्ष्मी सुखदेल छुट्टिन्छु। हजुरहरूको पल शुभ बितोस् र स्टे सेफ, स्टे एट होम।